अब तपाईँले अब त्यो छाडा छोडिएको साडे जस्तै अब गर्न यहाँ उचित हुन्थ्यो कि हुँदैन थियो, गर्न हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूले 7 रुपियाँ बढाउनु पर्ने ठाउँमा 9 रुपियाँ पुर्याउनु भयो, किन पुर्याउनु छ? लागत अनुमानले अलि बढी बढाउनु भएको थियो, बढाएर केही राहत भयो, तर जति बढाउनु पर्थ्यो अथवा हाम्रो लागत जति थियो त्यो अनुसारको आएन। मैले बुझेको आशा होइन एकछिन प्रदीपजी, आज निलो दुधको मूल्य कति एक प्याकेटको? 42 रुपियाँ 50 पैसा। अनि 50 पैसा तपाईँको राष्ट्र ब्याङ्कले छापेको छ, कोइन छापेको छ। हजुर, कोइन छापेको छ। म तपाईँसँग सोध्छु, हजुर, नेपाल राष्ट्र ब्याङ्कले कोइनै छाप्न, सिक्कै छाप्न छोडिसकेको हो। नमस्कार, कृषि बहस कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। कृषि बहस कार्यक्रममा हामी कृषिभित्रका समसामयिक विषयवस्तु मात्रै उठान गर्दैनौँ, समाधानका पाटोमा पनि बहस गर्छौँ। सम्बन्धित सरोकारवाला निकायसँग सिधा जवाब खोज्छौँ। आज हामी दुधमा भएको मूल्य वृद्धिको विषयमा बहस गर्दैछौँ। सरकारले दुधको समर्थन मूल्य प्रति लिटर 6 रुपियाँ 52 पैसा बढाएर 56 रुपियाँ 4 पैसा कायम गरेको छ। यो वैज्ञानिक छ त? उता दुग्ध विकास संस्थान डिडिसीले लिटरमै 9 रुपियाँदेखि 14 रुपियाँसम्म मूल्य वृद्धि गरेको छ। उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्ने, तर सधैँ घाटाकै व्यापार किन? सरकारले तोकेको समर्थन मूल्य पाएर किसान खुसी छन् त? अनि उता उपभोक्ता मूल्य वृद्धिले हर्षित छन् अथवा अतालिएका छन्? यही विषयमा रहेर आज बहस गर्नेछौँ। आज हामीसँग बहसका लागि स्टुडियोमा दुग्ध विकास संस्थान डिडिसीका निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्छ। राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्छ र व्यावसायिक कृषि समाज नेपाल बागमती प्रदेशका अध्यक्ष प्रदीप राज पन्त बहसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। म तीनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम। म सुरुमा डिडिसीका निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीसँग जान चाहन्छु। राजेन्द्रजी, जस्तो अब कृषि मन्त्रालयले दुधको मूल्य बढाउन अनुमति दिएसँगै निलो प्याकेटमा 9 रुपियाँ, यसै गरी हरियो प्याकेटमा 14 रुपियाँ बढाउनु भएको छ। अब डाडु पन्यु आफ्नै हातमा भएपछि आफ्नो हात जगन्नाथ जस्तै गर्नुभयो नि, होइन? यसमा अहिले नेपाल सरकारले माघ 17 गते मन्त्री परिषदबाट किसानको मूल्य न्यूनतम कृषक मूल्य 56 रुपियाँ 4 पैसाको वृद्धि सुनिश्चित गर्ने, त्यति बराबरको भुक्तानी सुनिश्चित गर्ने भनिसकेपछि दुग्ध विकास संस्थानले खरिद गर्ने र यसको प्रशोधनको लागि ढुवानीका कार्यक्रममा अलिकति पछाडि विस्तृत रूपमा छलफल गर्नुपर्ने हुन्छ। मूलत स्ट्यान्डर्ड दूध अथवा निलो प्याकेटको दूध भनेको आम उपभोक्ताले खाने हो। त्यसमा हामीले सबैभन्दा कम वृद्धि गरेका छौँ। 9 रुपियाँ भनेको कम हो, तपाईको एकदमै कम वृद्धि गरेका छौँ। दुग्ध विकास संस्थानले गरेको मूल्य वृद्धि राजेन्द्र सर, यहाँ मैले तपाईँलाई रोक्न चाहे। अब मन्त्री परिषदको निर्णयले किसानलाई 6 रुपियाँ 52 पैसा मूल्य समर्थन मूल्य तोक्दा त्यो चाहिँ बढी भयो। अब तपाईँहरूले डिडिसीले अब 9 रुपियाँ निलो प्याकेटमा, यसै गरी 14 रुपियाँ हरियो प्याकेटमा तपाईँहरूले मूल्य वृद्धि गर्दा यो कम भएछ? हजुरले भन्नु जस्तै अब म यसमा अलिकति सच्याउन चाहन्छु। 6 रुपियाँ 52 पैसाको मूल्य वृद्धि होइन, किसानले न्यूनतम पनि 56 रुपियाँ 4 पैसा पाउने देशभरि सुनिश्चितताको गरे हो मन्त्री परिषदको निर्णय छ। हजुरले भने जस्तै 56 रुपियाँ 52 पैसा
4 पैसाको कुरो नभइकन 6 रुपियाँ 52 पैसा भएको भए सम्भवतः दुग्ध विकास संस्थानले गरेको मूल्य वृद्धि कम भएको हुनाले हामी मान्दैनौँ भन्ने विरोध आउँथेन होला अन्य डेरीहरूको निम्ति। हजुरले भने जस्तै मूल कुरो के भने अहिले व्यावसायिक हिसाबले पशुपालन क्षेत्र फैलाओस्, समग्र देशको सबै क्षेत्रमा दुधको उत्पादन बढोत्तरी रहोस् भन्ने हिसाबले मन्त्री कृषि मन्त्रालय मार्फत गरेर मन्त्री परिषदले प्रति लिटर 56 रुपियाँ 4 पैसाको सुनिश्चित गरेको छ। विभिन्न क्षेत्रमा कुनै क्षेत्रमा हाम्रो लागि 9 रुपियाँ भन्दा बढीको मूल्य वृद्धि गर्ने अवस्था भइरहेको छ। कसै क्षेत्रमा 7 रुपियाँ, कसै क्षेत्रमा 8 रुपियाँ र हजुरले भने कुनै क्षेत्रमा 6 रुपियाँ 52 पैसा मात्रै। तत्त ठाउँले गर्दाखेरिमा दुग्ध विकास संस्थानको विभिन्न आयोजनाहरूको रूपमा आयोजनाको औसत हेर्यो भने 7 रुपियाँ 18 पैसाको वृद्धि भएको छ। सबैभन्दा बढी 8 रुपियाँ 56 पैसाको मूल्य वृद्धि भइरहेको छ। हजुर नै भन्नुहोस् 8 रुपियाँ 56 पैसा किसानलाई भुक्तानी दिइसकेपछि यावत खर्च कटाउँदा हामीले बजारमा 9 रुपियाँ स्ट्यान्डर्ड दुधको मूल्य वृद्धि गरेको भनेको 95% वृद्धि भएको 95%सम्म किसानलाई दिएका छौँ। 5%ले अरू सम्पूर्ण खर्च गर्नुपर्ने छ। दुग्ध विकास संस्थानको अरू अपरेसन खर्चहरूको बारेमा अलिकति छलफल राख्न चाहन्छु। त्यसो हुँदा यो जुन वृद्धि हजुरले भन्नुहोस् 6 रुपियाँ 52 पैसाको मात्रै हुन्थ्यो भने 9 रुपियाँ पनि धेरै हुन सक्थ्यो। तर अहिलेको रूपमा मूलतः मन्त्री परिषदको निर्णयको आधारले नेपालमा 4% घृतांश र 8% एसएनएफ घृतांश रहित दुग्ध ठोस पदार्थ रहेको अवस्थामा 56 रुपियाँ 4 पैसा किसानको हातमा राखिदिनु पर्ने भयो। चाहे दुग्ध विकास संस्थानको इलाम 5 थरमा बेच्ने किसान रहनुहोस् अथवा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटीको किसान रहोस्, यो समग्र क्षेत्र दुग्ध विकास संस्थानको जुनसुकै देशमा पनि 56 रुपियाँ 4 पैसाको सुनिश्चित गरिसकेपछि तत्त ठाउँमा विभिन्न खालको मूल्य वृद्धि रहिरहेको छ र दुग्ध विकास संस्थानले दुग्ध विकास संस्थानमा दुध बेचेको छ भने 4% फ्याट र 8% एसएनएफको रूपमा बेच्दाखेरिमा प्रति लिटर 56 रुपियाँ 4 पैसाको सुनिश्चित हामीले गरेका छौँ। भनेपछि तपाईँहरूले 56 रुपियाँ 4 पैसा किसानहरूलाई दिनुहुन्छ। यो त सरकारले समर्थन मूल्यको रूपमै तोकिसकेको छ। क्याबिनेटको निर्णय पनि त्यही छ। अब तपाईँहरूले यहाँ के देखियो भने नि सर, यहाँ अब किसानलाई अब क्याबिनेटले निर्णय गर्नुपर्ने, तर तपाईँहरूको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तपाईँहरूलाई अनुमति दिने, ल दुधको मूल्य वृद्धि गर भनेर, अनि त्यसपछि तपाईँहरूको आफ्नै हातमा डाडु पन्यु भएपछि जे गर्दा पनि हुने 14 रुपियाँसम्म बढाइदिनु भयो। अब उपभोक्ताको यो ढाड सिक्ने गरी तपाईँहरूले यो मूल्य वृद्धि गरेर अब उपभोक्तालाई त तपाईँहरूले मार्न खोज्नु भयो। हजुरले सरकारी संस्थाले यस्तो गर्न कतिको जायज छ? हजुरले भन्नुहोस् दुईटा खालको हामीसँग दायित्व छ। एउटा देशमा जहाँसुकै दुध बढी भइरहेको छ दुग्ध विकास संस्थाले कुनै पनि खर्चमा ढुवानी गरेर त्यसलाई प्रशोधन गर्नुपर्ने छ। हजुरको यही कार्यक्रम यहीबाट पनि धेरै खालको प्रसारण भइरहेको छ। दुग्ध विकास संस्थानमा 1 अर्ब रुपियाँ भन्दा बढी स्टक हुँदाखेरिमा पनि हामी दुध खरिद गरिरहेका थियौँ, त्यसको सम्पूर्ण खर्च सञ्चालन गरिरहेका थियौँ। किनभने दुग्ध विकास संस्थान नेपाल सरकारको पूर्ण स्वामित्व संस्थान भएको हुनाले हाम्रो व्यावसायिक हिसाबले हामीलाई अब पुग्यो भोलिदेखि हामी दुध लिन सक्दैनौँ भन्ने अवस्था हुँदैन। हामीले जसरी पनि भन्छ, किन हामी किसानको दुध यस्तो किसिमको बिहान दोहिसकेपछि त त्यो दुधलाई व्यवस्थापन गरेको बेर्छ बेलुका किसानले त फेरि दोहेर त्यो त बिक्री गर्ने ठाउँ चाहियो। हामीले पनि राजेन्द्र सर, म यो विषयमा पुनः आउनेछु। अहिले म राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनसँग म जान चाहन्छु। प्रेमलालजी, जस्तो अब डिडिसी र निजी डेरीले अब तपाईँको ठुलो मात्रामा अब दुधको मूल्य वृद्धि गरेको छ। अब डेरीले 1 रुपियाँ बढाएर 10 रुपियाँसम्म यहाँ बनाएको छ। यो आम उपभोक्तामा यो डेरी यसै गरी तपाईँको डिडिसीको चङ्गुलमा पर्ने जस्तो यहाँ देखिएको छ। यहाँ साढेको जुधाइ बाछाको मिचाइ जस्तै भएन र? सबैभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आम सरकारको विषयमा तपाईँले कार्यक्रम राख्नु भएकोमा। राजेन्द्रजीको कुरा सुने, हुन त उहाँको कुरा भनेको सरकारको कुरा हो, एउटा डिडिसी सार्वजनिक संस्थानको कुरा हो। नेपाल सरकारले माघ 17 गते निर्णय गरियो अधिकतम 7 रुपियाँ मूल्य बढाउने भनेर। मलाई एउटा अचम्म लाग्दछ, नेपालको सार्वजनिक संस्थान जसले सरकारको निर्णय कार्यान्वयन गर्छ, सरकारको निर्णय कार्यान्वयन गर्ने निकाय डिडिसीले दुध विकास संस्थानले
सरकारको निर्णय भन्दा माथि गएर 9 रुपियाँ सुरुवातको 9 रुपियाँ मूल्य बढाएको छ। 14 रुपियाँ भने त उहाँ त यो यसो भनेर टेक्निकल भाषा प्राविधिक भाषा बोल्नु होला होइन। 14 रुपियाँ पढ्ने भने यो भनेर उहाँले देखाउनु होला, त्यतापट्टि म जान्न। उहाँले भने कि जस्तै निलो प्याकेटको दुधको कुरा गरेँ 9 रुपियाँ भाउ बढाउनु भएको छ। या त दुध विकास संस्थान व्यवसायहरूको चङ्गलमा फसेर भाउ बढाइएको छ सरकारले भनेको भन्दा पनि बढी, या त चाहिँ उहाँहरूले कानुनी बुझेको छैन। म यसरी भन्न चाहन्छु कालोबजार द्वारा केही सामाजिक अपराध ऐन 2032 तपाईँ सुन्नुहोस् 2032 उपभोक्ता संरक्षण ऐन 2075ले के भन्छ भने सरकारले तोक्न सक्ने मूल्य वस्तुहरूको मूल्यमा सरकारले भनेको मूल्य कायम गर्नुपर्दछ। तर अहिले आएर दुध विकास संस्थानले 7 रुपियाँ मात्र भाउ बढाओ अधिकतम भनेकोमा 9 रुपियाँ भाउ बढायो। 2 रुपियाँ भाउ बढाउने अधिकार कहाँबाट दियो? त्यो निजी क्षेत्रले जथाभावी मूल्य कायम गर्ला भनेर दुध विकास संस्थानलाई जिम्मेवारी दिएको थियो। दुध विकास संस्थानले तोकिएको मूल्य कायम हुनेछ, अधिकतम 60 रुपियाँ भनेपछि त्यो भित्र बसेर गर्ने भने हो। त्यो त्यसको गलत अर्थ लगाउन पाइँदैन, तर लगाइएको छ। त्यो कारणले म के भन्न चाहन्छु, दुईवटा कुरा हुनसक्छ। या त उहाँले कानुनको व्याख्या नै पढ्नु भएन, या त चाहिँ उहाँले चाहिँ व्यवसायहरूको दबावमा यो मूल्य वृद्धि गरेको छ। त रोए जस्तो गर म कुदे जस्तो गर्छु भनेर व्यवसायहरूले चाहिँ उता विरोध पनि गरेको छ। उल्टा 10 रुपियाँ पनि मूल्य बढाइएको छ निजी डेरीहरूले। अब दिदीसीले नै 2 रुपियाँ मूल्य बढाइसकेपछि, बढी मूल्य बढाइसकेपछि सरकारले ठोकिएको भन्दा त अब निजीले त झन् उसलाई त हाइसन त भइगयो नि। सरकारले गर्नुहुन्छ, सरकारी संस्थानले गर्नुहुन्छ, हामीले किन गर्नु नहुने भने उसले पनि भाउ बढाइदियो। अर्थात् सरकारले गलत, सरकारको एउटा सार्वजनिक संस्थानले गलत बाटो लिएको छ। त्यो अत्यन्त निन्दनीय छ, अत्यन्त गलत काम छ। उपभोक्ता मारा नीति लिएको छ। अनि हामी जहिले पनि भन्ने सर्वसाधारण उपभोक्ताहरू सार्वजनिक संस्थान दिगो हुनुपर्छ, सस्टेन हुनुपर्छ, सुदृढ गर्नुपर्छ, सार्वजनिक संस्थानलाई स्वायत्ता दिनुपर्छ भनेर कराउनेहरूको मुखमा बुझो लाग्छ कि लाग्दैन? म आफै पनि राष्ट्रिय उपभोक्ता मञ्चको नेतृत्व गरिरहेको छु। हाम्रो मञ्चले के भन्छ भने सार्वजनिक संस्थानलाई मार्न दिनु हुँदैन, उनीहरूलाई सस्टेन गर्नुपर्छ भने। तर सस्टेनको अर्थ यो होइन कि उनीहरूलाई छाडा छोड्ने काम। सरकारले छाडा पनि छोड्यो, अहिले तत्कालै रोक्नुपर्ने थियो। हामीले त हिजो साढे अस्ति हामीले वक्तव्य जारी गरेर नेपाल सरकारलाई हामीले आग्रह गरेँ, प्रधानमन्त्री कार्यालयमा पनि हामीले उजुरी हालिसकेका छौँ। यो गलत कार्य भएको छ, यो गलत नजिर स्थापित गर्दैछ, यो कार्य तत्कालै रोक्नुपर्छ। हामीलाई चाहिँ मूल्य वृद्धि भएको भन्दा पनि मूल्य वृद्धि गर्ने जुन चलन चल्यो, अर्थात् रोग महामारी सर्यो भनेर डर मान्ने, के अरे बुढी मऱ्यो भने डर लाग्नु पर्दैन। यो रोग सर्ला भनेर पो डर लाग्न थाल्यो। अहिले भएको कुरा यो हो। हुन्छ, म तपाईँसँग पुनः आउनेछु। अहिले म व्यावसायिक कृषक समाज नेपाल बागमती प्रदेशका अध्यक्ष प्रदीप राज पन्तसँग म जान चाहन्छु। प्रदीपजी, जस्तो अब सरकारले तोकेको समर्थन मूल्यमा अहिले अब तपाईँको 49 रुपियाँ 52 पैसाबाट बढाएर 56 रुपियाँ 4 पैसा पुगाएको छ। अब तपाईँहरू किसान, अब तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सरकारले तोकेको समर्थन मूल्य तपाईँहरूले पाउनु भएको छ कि छैन भन्ने एउटा प्रश्न छ। किनभने हामी दूर दराजको किसानहरूसँग जाँदा अब अझ तपाईँहरू समर्थन मूल्य के हो, समर्थन मूल्य कुन चराको नाम हो, समर्थन मूल्यसम्म पनि भन्छन्। के भन्नुहुन्छ सर, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? धन्यवाद किशोर सर। यो मूल्य बढ्दाखेरि त किसानलाई थोरै भने पनि राहत मिलेकै छ। तर अब तपाईँले भने जस्तो चाहिँ सन्तुष्ट भने अब हामी यहाँ फरक फरक निकायको व्यक्तिहरू बहस गरे पनि यो अब यो लेभलबाटको कुरा म गर्दिनँ। यो गभर्मेन्टको सरकारको कुरा चाहिँ गर्छु। सरकारको नीतिबाट चाहिँ किसानलाई चाहिँ अरू चिजहरू चाहिँ इन्सेन्टिभ्सहरू अरू दिएर चाहिँ अब म त एक प्रकारले त उपभोक्ता पनि हो नि, म उपभोक्ताको उसबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। बडा सेन्सिटिभ चिज छ यो कुराहरू। प्राइस त अब किसानको पहिलादेखि नै लागतहरू बढिरहेको छ। यो प्राइसको अब जुन बढेको, हामी जुन टपिक्समा कुरा गरेका छौँ, यो हचुवाको भरमा चाहिँ निर्णय गरेको छ जस्तो मलाई लाग्छ, कुनै आधार बिना। अब आधार त आफ्नो एउटा बनाउनु भएको होला उहाँहरूले, एसएनएफ फ्याट भन्नुहुन्छ।
तर अब अर्को हिसाबले व्यवसायमा चाहिँ लागतको कुरा आउँछ। लागत चाहिँ कति परिराखेको छ एभरेजमा, उहाँहरूले सबै चिजहरू सर्वे गर्नु भएको छ कि छैन। म सरकारको कुरा गर्दैछु, यहाँ व्यक्तिको कुरा गर्दा पनि अब डिडिसी त एउटा निकाय हो, उहाँहरूको प्रति त किसानहरूको गुनासो सधैँ तपाईँहरूले सुन्दै आउनु भएकै छ। जस्तै समयमा भुक्तानी नदिने चिजहरू अब किसानहरूलाई लागिरहेछ, त्यहाँभित्रको चाहिँ व्यवस्थापन त्यत्रो ठुलो रिसोर्सहरू छ, गभर्मेन्टको चाहिँ अन्डरमा त्यो संस्था छ। अब अघि प्रेम सरले भने जस्तै चाहिँ त्यो संस्थाले चाहिँ अलिकति सेन्सिटिभली, यो त सेन्सिटिभ टपिक्स हो नि जुन उठाउनु भएको छ, म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। सन्तुष्ट त कसरी सन्तुष्ट हुन्छ र तपाईँलाई थाहै छ सर, होइन र? किसानको सब चिजहरू त तपाईँले देख्नु भएकै छ, देशभरि सबै हेर्नु भएकै छ, सबै सरहरूलाई, दुईजना सरहरूले पनि थाहै छ रियालिटी। तर उहाँहरू चाहिँ एउटा निकायबाट एउटा टपिक्समा चाहिँ डिस्कस गर्न आउनु भएको छ, त्यसले पनि अब एउटा डिस्कसन त भयो तर सोल्युसन त यो हुनेवाला छैन। किसानले के चाहन्छ अब अहिलेको यो कन्टेक्स्टमा हो भने अरू व्यवसाय, अरू प्रडक्टहरू जस्तै लागतको आधारमा गरिदिनुहोस्। यदि गभर्मेन्टले यसलाई यस्ता चिजहरू उपभोग गर्ने यो बडा बेसिक निड्सका कुराहरू चाहिँ गभर्मेन्टले जिम्मेवारी लिनुपर्ने हो। यो गभर्मेन्टले जिम्मेवारी लिएको अनुभूति हामी किसानहरूलाई छैन र अलिकति मूल्य बढाउँदाखेरि खुसी चाहिँ छौँ। तर किसानको तर्फबाट कुरा गर्दाखेरि चाहिँ किसानहरू चाहिँ सानो सानो किसानहरू चाहिँ पलायनै भइराखेको छ। अब अहिले व्यावसायिक किसानहरू चाहिँ कोही कम्पिटेटिभ तरिकाले कसैले गरिरहनु भएको होला, त्यो अलग कुरो हो, त्यसलाई जनरलाइज गर्न मिलेन। त्यस कारणले यो मूल्य वृद्धि चाहिँ यो हचुवाको भरमा गर्नुभएको छ। उहाँहरूले सधैँ त्यही गर्दै आउनु भएको छ। मूल्य किसानले पाउने, किसानले चाहिँ अब पैसा लिने भनेको कुरा त राम्रो कुरा हो नि, हामी त त्यसको समर्थन गर्छौँ। तर अर्को हिसाबले म उपभोक्ता पनि हो, उपभोक्ताको चाहिँ हिसाबले हेर्दाखेरि उपभोक्ताले चाहिँ भ्यालु फर मनी, पैसा तिरेपछि त्यति पैसा तिरे बराबरको चाहिँ न्युट्रिसन भ्यालुदेखि लिएर त्यसको चाहिँ हाइजेनिक कुराहरूदेखि लिएर किसानले के उत्पादन गरेर दिएको छ त्यस चिजहरू चाहिँ हामी हामी सबैजना कस्टमर हो, हामीले खान पाएको छौँ कि छैनौँ? यो त एकदम बडा सेन्सिटिभ, यो त मानव अधिकारको जस्तो कुरा लाग्छ मलाई। यो चिज अहिले सर्वजाहेरै छ के हामीले यो भए पनि यो मूल्यको कुरा त टपिक छोडिदिउँ यसलाई अहिले। पक्कै पनि प्रदीपजीले भने जस्तै अब किसानले बेच्ने दुध एउटा आम उपभोक्ताले खान पाउँछ कि पाउँदैन भन्ने कुरा। अब एकजना किसानले दुध अब डेरीलाई बेचेपछि अब डेरी समक्ष आइसकेपछि अब त्यो दुध कस्तो छ, सफा छ कि छैन, अब त्यो दुध स्वच्छ छ कि छैन, होइन, अब त्यसमा मिनरलहरू कति छ, खनिज के छ, होइन, भिटामिन कति छ भन्ने कुरा अब त्यो छँदैछ। त्यो बहसको पाटो हामी यसमा पुनः गरौँला। म राजेन्द्र सरसँग म आउन चाहे। राजेन्द्रजी, जस्तो अब तपाईँलाई हाम्रो प्रेमलाल जीले अब छाडा छोडिएको साढे जस्तै अब तपाईँहरू हुनुभयो भन्ने एउटा आरोप पनि लगाउनु भयो। भले उहाँले छाडा छोडिएको भन्ने मात्रै भन्नुभयो, अब साढे भन्नु भएन, मैले साढे आफैले मैले यहाँ थपेँ। अब छाडा छोडिएको भनेपछि साढे जस्तै हो। अब तपाईँले अब त्यो छाडा छोडिएको साढे जस्तै अब गर्न यहाँ उचित हुन्थ्यो कि हुँदैन थियो, गर्न हुन्थ्यो कि हुँदैन थियो? तपाईँहरूले 7 रुपियाँ बढाउनु पर्ने ठाउँमा 9 रुपियाँ पुर्याउनु भयो, किन पुर्याउनु छ? हजुरले भन्नुहोस् त्यही, हाम्रा दुईजना विद्वान सरहरू दुईतिर हुनुहुन्छ। प्रेमलाल दाजुले भन्नुभयो 7 रुपियाँ बढाउनु पर्ने थियो, बढी बढायो। त्यस्तै गरी हाम्रो प्रदीप सरले भन्नुभयो लागत अनुमानले अलि बढी बढाउनु भएको थियो, बढाएर केही राहत भयो। तर जति बढाउनु पर्थ्यो अथवा हाम्रो लागत जति थियो त्यो अनुसारको आएन, मैले बुझेको आशय होइन एकछिन प्रदीपजी, म तपाईँलाई क्लियर गरिदिन्छु राजेन्द्रजी। के हो भने 49 रुपियाँबाट 7 रुपियाँ बढाउन लगायो नि, 49 समथिङ पैसाबाट 49 रुपियाँ 52 पैसा। हजुर, भाउ बढाएको 7 रुपियाँ बढाऊ भनेर भनेको। हजुर हजुर, भनेको 56 रुपियाँ चान्चन हुन्छ, 56 रुपियाँ 4 पैसा अहिलेको समर्थन मूल्य सरकारले तोकेको छ। मैले तपाईँलाई चाहिँ सोध्न चाहन्छु, व्यवसाय कृषिको क्षेत्रबाट पाल्नु भएको छ पण्डजी, उहाँ व्यवसाय भएकोले सायद उहाँले त पाउनु भएको पनि होला, अलिकति असन्तुष्ट भयो। त्यो असन्तुष्ट हाम्रो मानव जीवनमा जहिले पनि असन्तुष्ट हो है, त्यो कुरा म त्यता जान्न। तर एउटा कुरा तपाईँलाई भन्न चाहन्छु कि किसानले अहिले पनि 49 भाके साबिकको 49 भाके बेलामा पनि 49 पाएको थियो र? म तपाईँसँग, किनभने मसँग डाटा छ, म तपाईँलाई भन्न चाहन्छु। किनभने
मेरो देशैभरि नेटवर्क छ मेरो संस्थाको, हजुर तपाईँलाई थाहा छँदैछ। मैले यहाँ आउँदाखेरि पनि अहिले पनि मैले सोधिरहेको छु हाम्रो चितलाङको एकजना साथीसँग, तिमीहरूले कति पाइरहेको छ? उसँग गाई पनि छ, भैँसी पनि छ, एउटा उपभोक्ता अधिकार कर्मी पनि हो। कहाँ दाइ अब बडा भने यहाँ अहिलेसम्म हामीले पाएको छैन, सङ्कलन केन्द्रमा गयो, अब निर्णयको कपी नै आएको छैन भनिसक्यो, निर्णयको कपी आएको छैन अरे। पण्डितजी सुन्नुहोस् है, तपाईँको व्यवसायहरूले तपाईँ सङ्गठित भएकोले तपाईँहरूले पाउनु भएको होला, तर मैले भन्नु खोजेको के छ भने सर्वसाधारण किसानले सरकारले तोकिएको मूल्य हिजो त पाएको छैन, 42-43 रुपियाँभन्दा बढी पाएको छैन, 49 रुपियाँ भन्दाखेरि अहिले तपाईँको 56 रुपियाँ पुऱ्याउँदाखेरि 7 रुपियाँबाट के पाउँछ भने तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ? म तपाईँसँग एउटा सुन्नुहोस् एकछिन, तपाईँले गलत काम मैले अघि पनि भने, तपाईँले चाहिँ अब यो कारणले यस्तो भयो भनेर तपाईँको हाम्रो पण्डितजीको कुरा सहारा लिनु होला, उहाँलाई पुगेको छैन, त्यो कारणले हामीले अलिकति बढाउनु खोजेको थिएँ, त्यो पनि हामीले घटाएर दिएको होला, तपाईँले भन्नुभएको होला। तर मैले तपाईँलाई भनिरहेको छु सरकारले 7 रुपियाँ अधिकतम 7 रुपियाँभन्दा बढी नबढाउनु भनेर निर्णय गरिसकेपछि मन्त्री परिषदले, योपालि मन्त्री परिषदबाट निर्णय भएको छ। कुनै बेला मन्त्रीबाट मात्रै हुन्थ्यो, मन्त्रालय तहबाटै हुन्थ्यो यो कुरा, तर योपालि चाहिँ मन्त्री परिषदबाट मन्त्री परिषदबाट उहाँहरूलाई चाहिँ फेरि कृषि मन्त्रालयले चाहिँ अनुमति दिएको, अनुमति दियो। त्यही त अनुमति दिएको अर्थ चाहिँ जथाभावी गर्नलाई त हुँदैन, जथाभावी गर्नलाई त होइन नि। होइन त्यो मूल्य समर्थन पनि डिडिसीलाई मन्त्री परिषदले नै किन गरेन भन्ने पनि प्रश्न हो नि सर। त्यो आफ्नै ठाउँमा छ, मैले त्यही भनेको तपाईँलाई 7 रुपियाँ मात्र गर, अधिकतम 7 रुपियाँ मात्र गर भनेकोमा तपाईँ किन जान्ने भएर गर्नु पर्यो? तपाईँलाई किन त व्यवसायीको, तपाईँ एउटा सार्वजनिक संस्थान हो र तपाईँ पनि एउटा व्यवसायिक सेवामूलक व्यवसाय नै हो, सार्वजनिक व्यवसाय सरकारको व्यावसायिक सङ्गठन हो तपाईँ। हजुर तपाईँले चाहिँ एउटा चाहिँ डेरी उद्योगहरूको ललैमा लाग्ने, डेरी एसोसिएसनको ललैमा लगाएर तपाईँले चाहिँ भाउ बढाउने, तपाईँले किसानले चाहिँ बढी मूल्य पाउनु पर्यो भन्ने तपाईँले ठोक्ने, भइगयो नि तपाईँले जम्मै पैसा उसलाई नै देऊ न, 80 रुपियाँ नै बढाइदेऊ न, के फरक खाए? तर कुरा के हो भने नियम भने नियमै हुनुपर्छ। मैले अघि पनि 2-3 कानुन चाहिँ मैले भनिसकेँ, कानुनको परिधिमा बस्नुपर्छ सरकारी संयन्त्रहरू। ल डेरी उद्योग त बसेन, निजी क्षेत्र त बसेन, कमसेकम नेपाल सरकारको सार्वजनिक संस्थान जसले चाहिँ विभागीय मन्त्रालयको निर्देशन पालन गर्नुपर्दछ त्यसले निर्देशन नै पालन नगर्ने कुन ठुलो मान्छे हो त? संविधानमाथि कोही हुन्छ नेपालमा अहिले? त्यो अवस्थाको कुरा मैले गरिरहेको छु, एउटा कुरा। अर्को कुरा, तपाईँहरूले वैज्ञानिक भाडा दर वैज्ञानिक मूल्य वृद्धि गरेको भन्नुभएको छ, शब्दको मैले चाहिँ त्यो संयोजन गरेको पनि देखेँ। म तपाईँलाई भन्छु आज निलो दुधको मूल्य कति एक प्याकेटको? 42 रुपियाँ 50 पैसा। अनि 50 पैसा तपाईँको राष्ट्र ब्याङ्कले छापेको छ, कोइन छापेको छ। हजुर कोइन छापेको छ। म तपाईँसँग सोध्छु, हजुर नेपाल राष्ट्र ब्याङ्कले कोइनै छाप्न, सिक्कै छाप्नु छोडिसकेको हो, त्यो तपाईँले 42 रुपियाँ 50 पैसा गर्ने कहाँबाट ल्याउने? उपभोक्ताले कहाँबाट त्यो 50 पैसा लिने? चाहिँ डेरीमा जाने, कुन चाहिँ त्यो पसलमा जाने, कसैले फिर्ता दिन्छ त्यो पैसा? हद्दु करायो भने कस्तो कराउने मान्छेले ल भनेर चक्लेट एउटा फालिदिएला, अनि के हामीले फालेको टिपेर चाहिँ त्यो चक्लेट टिपेर हिँड्ने, दुध किन जाने चक्लेट टिपेर हिँड्ने? कस्तो वैज्ञानिक तपाईँहरूको कुरा! अत्यन्त गलत काम भएको थियो योपालि। एउटा त मूल्य वृद्धिमै गलत काम भएको छ, नियम कानुन मिचेर काम गरेको छ, अर्कोतिर तपाईँको अवैज्ञानिक तरिकाले मूल्य वृद्धि गरेको छ जो चाहिँ मिल्दैन। त्यो तपाईँले तत्कालै सच्याउनु पर्दछ। तपाईँले सच्याएन भने तपाईँको विरुद्ध हामी जहाँ पनि जान सक्छौँ। मिल्दैन यस्तो कुराहरू। तपाईँले चाहिँ यो ध्यानै दिनु भएन, मैले अघि नै भने तपाईँले ध्यानै दिनु भएन। कमसेकम नेगेटिभ इम्प्याक्टहरू के पर्छ त्यो कुरामा त जानु पर्छ। सर्वसाधारण उपभोक्तालाई कसरी मर्का पर्छ? कमसेकम यो डिडिसीका प्रशासकहरू वा चाहिँ तपाईँको त्यो व्यवस्थापनका मान्छेहरू जसले चाहिँ कार्यान्वयन गर्नको लागि निर्णय गर्छ, नीतिगत निर्णय गर्छ, तिनीहरूले बुझ्नु पर्दैन उसको चाहिँ घरका जहान परिवारलाई सोध्नु पठाउनु पर्थ्यो नि। डेरीमा यति भयो भने के हुन्छ भनेर पसलमा सोध्नु पठाए पनि कमसेकम उसले पनि भन्थ्यो होला। यति पनि बुद्धि फुटाएन डिडिसीका परिवार आफै पनि उपभोक्ता हुनु हो नि त, उहाँ आफै पनि हो, उहाँ आफै भने कति दिनको पाहुना र एउटा राजनीति न्युटी उहाँलाई त म भन्दिनँ। उहाँको संस्थाका त्यो राजनीति न्युटी पाएका कर्मचारीहरू अथवा के प्रशासकहरू के कति दिनको पाहुना हो र? भोलि त उही सडकमा होइन र? त्यस्ता त मैले पनि जागिर खाएको छु नि, मैले पनि थाहा छ।
तर त्यस्तो गलत निर्णय गर्नु हुँदैन थियो, गलत निर्णय भएको छ, त्यो सच्याउनै पर्छ। हुन्छ प्रेमलाल सर, म यसको विषयमा म जवाब खोज्छु राजेन्द्र सरसँग। सर, तपाईँको घरमा पनि उपभोक्ता हुनुहुन्छ, तपाईँ स्वयं उपभोक्ता हुनुहुन्छ, यो कानुनको बर्खिलाफ किन जानुभयो? हाम्रो प्रेमलाल सरको भाषा हो है यो। म यसमा फेरि अघिकै प्रसङ्ग जोड्न चाहन्छु। प्रेमलाल दाजुले भने जस्तै 7 रुपियाँको मूल्य वृद्धि हुने ठाउँमा 2 रुपियाँ थपेर 9 रुपियाँ कसरी भयो? म फेरि फर्केर आएँ। दुग्ध विकास संस्थानले 7 रुपियाँ अथवा हजुरले भन्नुहुन्थ्यो 6 रुपियाँ 52 पैसा मात्रै होइन, कहीँ कहीँ 8 रुपियाँ 56 पैसाको मूल्य वृद्धि भएको छ। तत्त क्षेत्रमा यो चाहिँ अहिलेको जुन मूल्य वृद्धि छ, हजुरले भने जस्तै विगत व्यावसायिक हिसाबले 50औं वर्षदेखि दुग्ध विकास संस्थानले एउटा सर्टेन पैसा मात्रै बढाउने गर्थ्यो। हजुरले भन्नुहुन्थ्यो 6 रुपियाँ 52 पैसा मात्रै। अहिलेको मूल्य वृद्धि होइन, न्यूनतम 6 रुपियाँ 52 पैसा भनेको त्यतिमै बस होइन। किसानलाई हामीले 8 रुपियाँ 56 पैसा समेत बढाएका छौँ। 2 रुपियाँ भनेको मूल्यभन्दा 2 रुपियाँ अझ बढिरहेको छौँ। दुग्ध विकास संस्थान अन्तर्गत विभिन्न आयोजनाको 7 रुपियाँ 20 पैसा चाहिँ किसानलाई दिएको मूल्य छ। उहाँले भन्नुहोस् चाहिँ हामीलाई आउँछ, नआउने होइन। तपाईँले दुधको मूल्य राख्दा कि 40 राखिदिनुहोस् कि 45 राखिदिनुहोस् कि 50 राखिदिनुहोस् कि 60 राखिदिनुहोस्, अलि सजिलो सजिलो अङ्क राखिदिनुहोस् न भन्ने पसलहरूको नआउने होइन, बुथम्यानहरूको नआउने होइन। तर दुग्ध विकास संस्थान नेपाल सरकारको भएको हुनाले त्यो 1 रुपियाँको मूल्य वृद्धिले पनि धेरै अर्थ राख्छ। हजुरले भन्नुहोस् चाहिँ 42.5 राख्नको सट्टा 43 राखिदिया भए किन्ने मान्छेलाई सजिलो हुन्थ्यो होला। तर एउटा मान्छेलाई त्यही आधा आधा मोर जम्मा पारेर 1 महिनाभित्रको 15 रुपियाँ 20 रुपियाँ त्यही जम्मा पारेर 1 प्याकेट किन्ने मान्छेहरूको निम्ति पनि त हामीले हेर्न पर्यो नि। तर त्यो मोहर त अहिले राष्ट्रपति मैले माने, तर तपाईँले मोहर कहाँबाट ल्याउने हजुरले भने जस्तै मोहरको कुरा के कुरा तपाईँले भने जस्तै हामीले राखेको पनि कहाँ भने 85 रुपियाँ हो नि। मैले हिजो किनेको 85 रुपियाँ पसललाई दिएँ, रेगुलर कस्टमर हो, दुध सधैँ चाहिने कुरा हो। यो आज खायो अब अर्को कुनै दिन खाने कुरा होइन, रेगुलर कस्टमर हुन्छ। उसले मेरो 2 प्याकेट थियो, हिजो मैले 85 रुपियाँ दिएँ, आज 1 प्याकेट लगाएँ, आज 1 प्याकेट मेरो 85 रुपियाँ सक्यो। पसलले त्यति त बुझ्छ छ। कतिले उधारो किनेर गर्नुहुन्छ, हिसाब राख्ने हुन्छ, त्योसँग अरू खाद्यान्न अरू वस्तुहरू किराना पसलमा किन्ने हुन्छ। हजुरले भन्नुहोस् चाहिँ न्यूनतम हजुरले भनेको कुरामा म एउटा कुरा 43 भए सजिलो हुन्थ्यो। अझ पसलले जो विक्रेता हुनुहुन्छ उहाँले 45 पारिदिनुहोस्, 5 रुपियाँ नोट सजिलो हुन्छ साट्नलाई भन्नुहुन्छ। अब हो उहाँको कुरा भन्यो ठिक छ, 45 भयो 43 भन्दा नि सजिलो हुन्थ्यो। अझ 42.5 होइन, हामीलाई नपुग्ने कुरा होइन, तर विभिन्न खालको माग आउँछ। हजुरले भन्नुहोस् त यो दुध किन्ने कुराहरूमा जुन राखिरहेको छौँ 9 रुपियाँको मूल्य वृद्धि किन? हामीले पनि भनेका छौँ जुन स्ट्यान्डर्ड दुध छ, निलो प्याकेट दुग्ध विकास संस्थानको त्यो इन्डेक्स प्राइस प्रोडक्ट हो, सबै उपभोक्ताले खाने हो, नेपालभरि सबै क्षेत्रमा बिक्री हुने हो। केही हाम्रा प्रोडक्टहरू छन्, प्रिमियम प्रोडक्टहरू छन्, त्यो प्रिमियम प्रोडक्टबाट केही पैसा राखेर अपरेसन जस्तो हजुरले भन्नुहोस् है हामीले केही मूल्य वृद्धि गऱ्यौँ, किसानलाई थप्यौँ, लगभग औसत रूपमा देशको आयोजनागत रूपमा हेर्नु 7 रुपियाँ 20 पैसाको थपेका छौँ। तर त्यही कुरो उपभोक्ता त्यो बिक्री गरी उपभोक्ताले जो डाइरेक्ट टचमा त्यो पसलले पनि हाम्रो पनि खर्च बढ्या छ, हाम्रो पनि त कोठा भाडा बढ्या छ, हामीलाई पनि थपिदिनु पर्छ भन्छ। उसको गुनासो रहन्छ कि रहन्छ, यो यावत खर्चहरू त्यही पैसाभित्र समेट्नु पर्ने छ। यसमा हजुरले भन्नुहोस् चाहिँ जहाँ यसको जबसम्म हामीले सम्पूर्ण क्षेत्रमा उत्पादन लागतलाई न्यूनीकरणका विभिन्न उपायहरू कहीँबाट पुँजी ल्याएर इन्जेक्ट गरेर पैसा राखेर यसलाई न्यूनीकरण गऱ्यौँ भने हामीले त्यसको लागि अर्को कम गर्न सकौँला। प्रेमलाल दाजुले भन्नुभयो गर्न सकौँला, होइन व्यावसायिक हिसाबले दूध खरिद बिक्री सम्पूर्ण अपरेसन चल। दुग्ध विकास संस्थान तिमी आफै स्वायत्त निकाय हो, तिमी आफै सबै चलाऊ, तिम्रो खर्च चलाऊ भनेर तपाईँ 5 थर इलामको पूर्वको दुधदेखि लिएर गएर कैलाली कञ्चनपुर डडेलधुराको दुध ल्याएर अनि काठमाडौँको उपभोक्तालाई खुवाउँदाखेरिको त्यो सम्पूर्ण कस्ट राख्दा त हजुरले भन्नुहोस् त केही क्षेत्रको रूपमा त त्यसको पनि त अपरेसन खर्च राख्न सक्नु पर्यो नि। यो कुराले गर्दाखेरिमा अहिलेको अत्यन्त त्यसैले हामीले वैज्ञानिक हिसाबले भनेका छौँ हाम्रो प्रोडक्ट प्रिमियम प्रोडक्टलाई केही पैसा बढिराखेका छौँ। इन्डेक्स प्रोडक्ट जुन सबै उपभोक्ताले खाने हो, दुग्ध विकास संस्थानले देशैभरि मार्केटिङ गर्ने सबैले खाने जुन निलो प्याकेट छ त्यो निलो प्याकेटको सबैभन्दा न्यूनतम मूल्य वृद्धि गरेर बढीभन्दा बढी उपभोक्ताले खरिद गर्न सक्ने र किन्न सक्ने न्यूनतम भयो सर। हजुरले भन्नुहोस् एउटा उपभोक्तालाई 9 रुपियाँ कसरी न्यूनतम भन्नुहुन्छ तपाईँले? एकदमै हजुरले भने जस्तै 9 रुपियाँको मूल्य वृद्धि नै हेर्ने हो नि। हजुरले भने जस्तै ठिक छ,
त्यो मूल्यको वृद्धिमा म पनि सहमत गर्छु। 9 रुपियाँ आफैमा धेरै हो, तर समस्या हामीलाई कहाँ हुन्छ भन्नु होला भने नेपाली किसानले दुध उत्पादन छोड्दै जाने, विदेशमा भएको दुध खरिद गर्दै ल्याएर यहाँको उपभोक्तालाई खुवाउँदै जाने भने 9 रुपियाँ होइन 20 रुपियाँ थप्दा पनि त्यो खर्च नेपाली किसानले दुध उत्पादन गर्न छोडेको छैन। धेरै उद्योगहरूले मिल्क होलिडेको नाममा चाहिँ किसानको दुध फाल्ने काम गरिरहेछ। यता पनि तपाईँहरूले ध्यान दिनु। हजुर, दुध सङ्कलनै गर्न सकेको छ नि। एउटा म तपाईँको पक्षमा एउटा कुरा गर्छु, सायद दुध विकास संस्थान नभएको भए त कृषकहरू मर्थ्यो होला। म यसरी तपाईँको म किनभने कसैको पक्षमा मान्छे होइन, म आम उपभोक्ता आम नागरिकको भाषा बोल्ने भएकोले म यति भन्छु, सार्वजनिक संस्थान टिक्नुपर्छ भन्ने कारण पनि त्यही हो। किनभने त्यसले कमसेकम दूर दराजको किसानहरूसँग दुध सङ्कलन गरेर लिएर आउँछ। मैले त्यतापट्टि भनिरहेको छैन। कुरा के भनिरह्यो भने 7 रुपियाँ भाउ बढाऊ भनेकोमा जान्ने भएर किन बढाउनु पर्यो, कानुन मिचिएर किन बढाउनु पर्यो, 9 रुपियाँ किन गर्नु पर्यो। तपाईँले भाउ बढाएको मैले भनेकै छैन, तपाईँलाई जिम्मेवारी दियो। मलाई त खुसी लागेको थियो सुरुमा, सरकारले डिडिसीले तोकिएको मूल्य कायम हुनेछ, 7 रुपियाँ अधिकतम भनेकै छ। मैले के सोचेको थिएँ, अब 42 रुपियाँ राख्ने होला त नि भनेर सोचेको थिएँ सुरुमा। 17 गतेको निर्णयले मैले त्यो सोचेको थिएँ, अब 42 रुपियाँ चाहिँ जुन पनि मिल्छ त्यो गर्ने होला भन्ने ठानेको थिएँ। यो एजम्सनको कुरा मात्र गरेँ, यो कुरा मेरो फेरि अफ द रेकर्डको कुरा, मैले अफिसियल नै अफ द रेकर्ड भने। तर मेरो कुरा यो होइन क्या, कमसेकम सार्वजनिक संस्थानले कृषकहरूको हित, आम उपभोक्ताको हितलाई ब्यालेन्समा राखेर निर्णयहरू गर्नुपर्नेमा निर्णय भएन। मेरो भनाइ यहाँ, मेरो आपत्ति यहाँनिर छ। कानुन किन मिच्नु पर्यो, जान्ने किन हुनु पर्यो, व्यवसायहरूको दबाबमा अगाडि किन आउनु पर्यो, मेरो भनाइ यो। र अर्को कुरा म तपाईँलाई भन्छु, व्यवसाय कृषि खेती काम गर्ने हाम्रो कृषि प्रदीपजी हुनुहुन्छ, मेरो पनि एकजना साथी थिए, उपभोक्ता अधिकार कर्मी नै। त्यो एक्लै फाँटमा गाई पालन काम गर्यो। गाई पालन काम गर्दाखेरि डेरी उद्योगहरूले त्यसको दुधी किन्दैन, त्यो काम लाग्यो त। यो अवस्था छ कि चाहे व्यावसायिक कृषि खेती गर्ने होस्, चाहे तपाईँको चाहिँ एउटा गाई र एउटा चाहिँ भैँसीको दुध दुहेर बेच्ने होस्, यहाँ त कस्तो नै सिन्डिकेटिङ छ, मार्केटमा सिन्डिकेटिङ छ। यो दुधको क्षेत्रमा पनि हामी जहिले पनि भन्छौँ हरेक क्षेत्रमा तर यो नदेखिने गरे के हेर्दाखेरि देखिँदैन। अब दुधी किन्दैन, त्यो बिचराको त्यो गाई फार्मै बेच्नु पर्यो उसले, घाटा लाएर चोपटै घाटा लगाइसकेपछि अब घरबाट त पैसा लगाएर अब ब्याङ्कलाई पुर्याउनु परेपछि उसले चाहिँ छोड्यो। अर्थात् मैले भन्नु खोजेको के छ भने, मैले अघि पनि भने डिडिसी एउटा नभएको जात्रै हुने रहेछ। तपाईँले भन्नुहुन्छ अहिले मिल्क होलिडेको कुरा गर्छ, होइन। विदेशबाट मेरो आफ्नो हिसाबमा कुरा गर्ने भने विदेशबाट दुध ल्याउनु पर्ने अवस्था नै छैन। यदि डिडिसी बाहेक अरू डेरी उद्योगहरू, निजी क्षेत्रका डेरी उद्योगहरूले राम्रोसँग काम गरेको भए यो समस्या नै हुँदैन। उनीहरू लतर पत्र काम गर्छ, बजार कब्जा गर्नेको नाममा अर्कालाई सिद्ध्याउने काम गर्छ। मैले त थाहा छ तपाईँलाई, मानि डिडिसीलाई सिद्ध्याउनलाई सम्पूर्ण डेरी उद्योगहरू लाग्छ। डेरी उद्योग कसरी सिद्धिन्छ? तपाईँहरूको गएको सालकै काण्डकै कुरा, घिउको काण्ड, म्याद नागेको सरेको घिउ बेच्यो भनेर काण्ड मचाउँदा सबै डेरी उद्योगहरू हाई गरेको थियो र 1200 रुपियाँ पुऱ्यायो एउटा 1 किलो घिउको। अहिले पनि 1 किलो घिउ 1200 पुगिरहेको छ। हामी त्यसमा पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, अधिकतम खुद्रा मूल्य कायम गरेर जानुपर्छ भनेको छु। तर चाहिँ डिडिसीले घिउ बेच्न सकिरहेको छैन। मैले चाहिँ कमसेकम म आफैले हुन्छ, 1 महिना भयो घिउ किन पाएको छैन, यो अवस्था छ। हुन्छ प्रेमलाल सर, म तपाईँलाई रोकेर म प्रदीप सरसँग म जान चाहन्छु। प्रदीपजी, जस्तो अहिले अब किसान, अब यहाँ हाम्रो प्रेमलालजीले पनि अब किसान सधैँ मारमा छन् भनेर कुरा गरिरहँदाखेरि अझ हामी आफै पनि ग्रामीण भेगमा पुगिरहँदा
अब समर्थन मूल्य मैले अघि पनि तपाईँले भने समर्थन मूल्य कतिपय किसानहरूले पाएको छैन, समर्थन मूल्य भनेको के भन्ने कुरा पनि यहाँ छ। अब डिडिसीले अब एकैचोटिमा 9 रुपियाँदेखि 14 रुपियाँसम्म बढाइसकेको अवस्था छ, तर किसानलाई सरकारले जम्मा 6 रुपियाँ 52 पैसा मात्रै बढाउने भनेर यहाँ समर्थन मूल्य तोकेको अवस्था छ। यहाँ त अब महँगी दिनदिनै बढ्दैछ। अब तपाईँहरूले चापट किन्नु पर्ने हुन्छ होला, पराल किन्नु पर्ने हुन्छ होला, भुस किन्नु पर्ने हुन्छ होला, कुर लगायतको चिजहरू किन्नुपर्ने अवस्था छ। अब महँगी पनि त त्यतैतिर अब दौडिने होला। अब तपाईँहरू व्यवसाय गर्न सक्षम हुनुहुन्छ सर यस्तो अवस्थामा? अब व्यवसाय गर्न त चाहिँ कसरी, अघि सरले एउटा उदाहरण दिनुभयो, प्रेम सरले। अब सबै व्यवसाय, अब व्यवसाय गर्ने वातावरणै छैन यहाँ। एउटा मात्रै व्यवसाय हो हाम्रो। हामी त अब इट्स अ भेरी टफ जब यो कृषि त। यसलाई त तपाईँहरू लगायत सबैजनाले चाहिँ पुज्नुपर्छ जस्तो लाग्छ। त्यो भावना चाहिँ सबैमा चाहिँ सम्बन्ध निकायको एक्ज्याक्ट त्यसरी चाहिँ भगवान सरह पुज्नुपर्छ। अब अरू चाहिँ विकसित देशहरूमा त्यसरी चाहिँ पुजिराखेको छ किसानलाई। किसानको यहाँ कुरै छैन क्या, हेर्नुहोस्। उहाँले अघि अब यसरी सानो कुरा पाउनुभयो भने पनि डाइभर्ट गर्न खोज्नुहुन्छ। जस्तै अघि मैले डिडिसीको चाहिँ कुरा मैले के गरेको हो भने, म्यानेजमेन्ट त त्यो त्यत्रो अर्गनाइजेसन छ, त्यत्रो रिसोर्स छ, गभर्मेन्टको रिसोर्स छ सर, नट ए जोक सर। कुनै प्राइभेट अर्गनाइजेसनले त सबै आफ्नो पैसा क्यापिटल इन्जेक्ट गरेर ब्याङ्कबाट लोन लिएर गर्नुपर्छ। उहाँहरूलाई त सरकारले पनि अनुदान दिन्छ। एक्ज्याक्टली, सरकारले अनुदान दिनुहुन्छ उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूको त्यत्रो बिल्डिङहरू, ल्यान्डहरूदेखि लिएर सारा संयन्त्रहरू, त्यति धेरै ठुलो म्यान पावर, त्यत्रो ब्याकअप छ नि जो उहाँहरू त्यो म्यानेजमेन्ट सुधार गरेर चाहिँ त्यो कस्ट चाहिँ समायोजन गर्नतिर किन लाग्नुहुन्न? कसैको दिमागमा यस्तो चाहिँ इनिसिएटिभ, यो इनोभेटिभ चिजहरूमा इनिसिएटिभ लिने चिजहरू चाहिँ किसानलाई इन्सेन्टिभ जाओस्। ल अहिले उहाँहरूले किसानको साँच्चीकै चाहिँ अघि उहाँले के भन्नु, अझै पुगेको छैन किसानलाई भन्ने चाहिँ तर्क ल्याउनु खोज्नुभयो। म उहाँहरूलाई चाहिँ यसमा चाहिँ रोक्न चाहन्छु। हामीले, हाम्रो योसँग सम्बन्धै छैन। हामी अघि मैले भनिसकेँ, हामी त उपभोक्ता पनि हो सर। उपभोक्ताले कसरी हुन्छ, गभर्मेन्टले, सरकारले खाद्य वस्तुहरू, झन् दुध जस्तो यस्तो बेसिक चिजहरू त कसरी पुर्याउने, यो गभर्मेन्टको काम हो सर, हाम्रो काम होइन। हामीले जो यसरी यो बहुत दुःखका साथ र एकदम चाहिँ गाह्रो काम भए पनि चाहिँ किसानहरूले चाहिँ धन्न जो गरिरहेछन्, जो उत्पादन गरिरहेछन्, यहाँ जे गरिरहेछन्, सबैले यसलाई एप्रिसिएट गर्नुपर्छ। र किसानसँग पैसा कसरी जाओस् भनेर चाहिँ धेरै पैसा जाओस् भनेर मलाई लाग्छ प्रेम सरको पनि धाडा यो पैसा जस्तै यो प्रिमियमको कुरा अहिले उहाँले चाहिँ 9 रुपियाँको 8 रुपियाँको देखिको कुरा हामी त्यतातिर जाँदै जाँदैनौँ। 14 रुपियाँसम्म बढाउनु भन्नुभएको छ। उहाँको कुनै ध्यान छ, उहाँहरूको कुनै क्यालकुलेसन छ, उहाँहरूको कुनै चाहिँ त्यसमा ध्यान छ कि किसानमा कसरी पैसा धेरै जाओस्? अघि प्रेम सरले चाहिँ फोन गरेर आउनुभयो एकजना उपभोक्तालाई, हामीले त पाएको छैनौँ भन्नुभएको छ एकजना किसानले कतैबाट। साँच्चीकै दूरदराजमा कहाँ कहाँ सारा चिजहरू के भइरहेछन् यो यसमा उहाँहरूलाई अघि मैले त्यस कारण मैले के भनेको भने यो हच्चको भरमा गर्नुभएको छ सबै चिजहरू। वैज्ञानिक भन्नुहुन्छ, यो अवैज्ञानिक। एसएनएफ फ्याट एउटा हिसाब त 1+2 के गरेर गऱ्यो भने हिसाब मिलाउन सकिहालिन्छ नि सर, है। 1+2 चाहिँ 5 भन्न पनि यहाँ लजिक गर्न सक्छ। लजिकलको कुरा छोडिदिनुहोस्, हेर्नुहोस्, इथिकल बिजनेसको कुरा गरौँ। छातीमा हात राखेर चाहिँ यो हालत छ यो चाहिँ नेपालको, यो कृषिमा चाहिँ विकास नगरिकन, यो सेक्टरमा चाहिँ विकास नगरिकन यो देशमै चाहिँ केही चाहिँ हुनेवाला छैन। यति सेन्सिटिभ चिज छ, यस्तो चिजमा चाहिँ मान्छेहरू चाहिँ कोही सेन्सिटिभ छैन। मैले धेरै कस्टमर, म पनि डाइरेक्ट कतिपय हामी किसान भएको कारणले डाइरेक्ट हामीसँग पनि दुध लिएर जानुहुन्छ। कस्टमरहरूले किसानको दुध तपाईँ कल्पना गर्नुहुन्छ, उहाँहरूले चाहिँ 200, 250, 150 दिएर पनि किनेर खानुभएको छ खुसीले। प्राइसको कुरा रहेछ त यहाँ। त्यस कारण यहाँ त उपभोक्ताको कुरा हो क्या। अहिले हेरेको सर्वसाधारण जनरलाइज कन्ट्री हो नि, उहाँको त्यत्रो रिसोर्स छ, त्यत्रो पढे लेखेका मान्छेहरू हुनुहुन्छ। अघि राजनीतिक नियुक्तिहरू विभिन्न लिएर जानुभएको छ। ल ठिक छ, नियुक्ति लिएर जानुभएको छ, इन्टेन्सन लिएर जानुभएको छ, के लिएर जानुभएको छ, लिएर जानुहोस्। तर पढे लेखेको त मान्छे हुनुहुन्छ नि, क्वालिफिकेसन नपुगिकन त त्यहाँ केही चाहिँ चिजहरू हुन सक्दैन नि। त्यस कारणले त्यो क्वालिफाइड मान्छेले चाहिँ अलिकति ध्यान गरेर हुन्छ कि अलिकति सेन्सिटिभ भएर सिरियसली बसेर चाहिँ त्यहाँ के गरेर चाहिँ त्यहाँको चाहिँ त्यो म्यानेजमेन्ट खर्चहरू घटाउन सकिन्छ। अनि त्यसपछि त्यसमा चाहिँ बरु त्यो पैसा चाहिँ कसरी किसानमा बढी धेरै पठाउन सकिन्छ होइन भन्ने चिजहरू चाहिँ हेरिदिन पऱ्यो नि। अनि बल्ल पो चाहिँ किसान हामी सन्तुष्ट हुन्छौँ त। अनि होइन, किसानले त कतिपय किसानहरूले बोल्न सक्दैनन् सर, आफ्नो मनको कुरा भन्न सक्दैनन्। सबै चिजहरू चाहिँ त्यसरी उनीहरूले जस्ताको जस्तै भन्न सक्दैनन्। हामीलाई त धेरै गाह्रो हुन्छ। हामी अलिअलि यताउता पढे लेखेको भए पनि हामीलाई पनि गाह्रो छ भनेपछि त्यो दूरदराजको किसानहरूको सर एक्सपर्ट गएर उनीहरूको साइकोलोजी हेरेर उनीहरूको बिजनेसको क्यालकुलेसन गरिदिएर
बिकज अफ डिडिसी जस्तो संस्था यो गभर्मेन्टको चाहिँ ब्याड पोलिसीले गर्दाखेरि चाहिँ अहिले फार्मर्सहरू चाहिँ जम्मै पलायन भइरहेको छ। विदेशमा गएर खुन रगत पसिना चाहिँ बगाएर चाहिँ पैसा लिएर आएर यहाँ केही गरौँ भनेर देश प्रेमको भावनाले मान्छे आएको छ यहाँ। यो गभर्मेन्टको राष्ट्रको चाहिँ गलत पोलिसीले आफ्नै भूमिमा केही गरौँ भनेर फेरि 2 वर्षपछि यो हन्डर यो सारा चिजहरू चाहिँ खाएर अनि फेरि त्यो पैसा पनि घुमाएर ल भगवान् अब चाहिँ यो हाम्रो केही उपाय लागेन, भगवान्ले नै उद्धार गरिदियो यो देशको भनेर फर्किएको अवस्था छ। थुप्रै उदाहरणहरू हामीसँग छ। हेर्नुहोस् यस्तो सेन्सिटिभ चिज म यो धेरै यो डाटा यो तथ्याङ्क यो उसमा जान चाहदिनँ सर। हेर्नुहोस् है, तर बी सिरियस, सबैजना हामी सिरियस हौँ। यो चान्चुन चिज छैन। एकजना उपभोक्ताले अहिले तपाईँको पैसा 100 रुपियाँ गएर केही किनेर खानुहोस्, तपाईँले साँच्चीकै त्यो 100 रुपियाँ तिरेको भ्यालु बराबरको चिज खान पाउनु भएको छ? त्यो अधिकार छैन अहिले देशमा। यो उहाँले हामीले यो बहस गरेर के निकाल्ने हो र सर? हजुरहरूले गरिदिनुहोस् पहल। यो गभर्मेन्ट पोलिसी मेकर्सहरू जो छन् उनीहरूको कुरा हो। यो सबजना माथिदेखि तलसम्म सम्बन्धित निकायको कानसम्म पुगोस् भन्ने यो कार्यक्रमको उद्देश्य हो। त्यही भएर पनि यो कार्यक्रम हामी सम्बन्धित निकाय कहाँ पुग्छ भने सम्बन्धित निकाय भनेको जस्तो दिदीसी कुरा गरौँ न, उहाँ रानीजी यहाँ आउनु भएको छ। म त रानीलाई त उहाँ त मेरो मित्र पनि हुनुहुन्छ, मित्र भएकोले फेरि उहाँलाई बचाउनु खोजे पनि होइन। तर एउटा कुरा चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ विडम्बनाको कुरा के छ भने एउटा मन्त्री आउनु पाएको छैन, व्यवस्थापन त चाहिँ सञ्चालक समिति विघटन गरिहाल्नुपर्ने, आफ्नो मान्छे राखिहाल्नुपर्ने एक, अनि दोस्रो प्रशासक नियुक्त गरिहाल्नुपर्ने आफ्नै मान्छे, अनि प्रशासकबाट चाहिँ अब जे गर्नुपर्छ त्यो पनि लिइहाल्ने। त्यो प्रवृत्ति डेभलप भएको यो मुलुकमा। र हिजो छाडि अस्ति एउटा त घटना म तपाईँलाई सुनाउँछु कि अब पण्डितजीलाई, बेलोरीमा एउटा त मेयरले के गरिदियो भने राजनीतिक यो विकृति कति हदसम्म गइसकेको छ कृषि क्षेत्रमा भन्ने कुरा म त्यहाँ बाख्रा पालनको लागि प्रदेश सरकारले अनुदान दिनु खोजेको थियो। अनुदानको लागि सिफारिस कसलाई गर्यो भने आफ्नो स्वास्नीलाई, मेयरको आफ्नो स्वास्नीलाई, उपमेयरको आफ्नो लोग्नेलाई, मेयरको आफ्नो छोरालाई, आफ्नो ससुरालाई, आफ्नो सासूलाई, आफ्नो पिएको परिवारलाई दिएछ। 10 जनालाई सिफारिस गरेछ। यस्तो देशमा तपाईँको हाम्रो व्यवस्थापन छिमेटा बढ्छ भनेर भन्न सकिन्छ अथवा चाहिँ आम उपभोक्ताको हित अथवा किसानको हित हुन्छ भनेर सोच्नु सकिन्छ र भने सक्दैन के? तपाईँको टेलिभिजन मार्फत भन्छु, नेपालका अहिलेका नेताहरू यसरी प्रस्त भइसकेको छ। सायद मेरो विचारमा नेपाल असफल राष्ट्रको रूपमा चाहिँ आउनु कुनै पनि बेलामा सम्भव छ। अब राजनीतिको कुरा तपाईँले उठाउनु भयो, राजनीतिले दादा केलाएर आउनुभएको छ, उहाँले बचाउको लागि कुरा गर्नुहुन्छ किनभने जागिरै त्यहीँ खानुभएको छ। म त के भन्छु थाहा छ, जहिले पनि मैले भन्छु, राजनीतिले पनि सुन्नुभएको छ, तपाईँले पनि सुन्नुभएको होला। सार्वजनिक संस्थानहरू अत्यन्त अनिवार्य छ बजार हस्तक्षेपको लागि, र सार्वजनिक संस्थानहरूमा त्यहीँबाट उत्पादित कर्मचारीहरूलाई नै जिम्मेवारी दिनुपर्छ। गुण र दोषको आधारमा कारवाही गर्न सक्ने गरी यदि सायद राजनीतिलाई नै यो जिम्मेवारी दिएको भए, त्यो प्रशासक त्यो राजनीति नियुक्त पाएका सञ्चालकलाई यो जिम्मेवारी नदिकन उहाँलाई जिम्मेवारी दिएको भए त्यो 7 रुपियाँ जुन अधिकतम मूल्य भनेको छ नि, त्यो अधिकतम मूल्यभन्दा तलै बसेर उहाँ काम गर्नुहुन्थ्यो, मलाई थाहा छ। तर त्यहाँ त तपाईँको चाहिँ डेरी उद्योगसँग सम्पर्क भएका अथवा डेरी उद्योगै चलाइराखेका सञ्चालकहरू छ, अनि उनीहरूले आफ्नो स्वार्थ बिना कहीँ काम गर्छ र अनि उहाँलाई त चाहिँ तपाईँको चाहिँ आफ्नो माटका कर्मचारी ल यसो गर भनेपछि उहाँ गर्नु बाध्य हुन्छ। त्यो सिटमा बस्नुजेलले उहाँलाई बाध्य छ। त्यही कारणले मैले भनेको कुरा के हो भने हाम्रो अर्थतन्त्र, हाम्रो कृषि क्षेत्र यति तहस नहस भएको छ। पञ्चायत कालमा करिबन 45% कृषि क्षेत्रमा बजेट जान्थ्यो भने आजको मितिमा 15% भन्दा बढी छैन। कारण के हो भने विकृति भन्दा विकृति मात्र विकृति सबै क्षेत्रमा विकृति नै विकृति भएकोले यो समस्या आएको। हुन्छ प्रेमलालजी, म तपाईँसँग पुनः आउँछु। म राजेन्द्रजीसँग म जान चाहन्छु। राजेन्द्रजी, मैले बुझ्न नसक्या कि तपाईँहरूले अब किसानबाट कुनै बेला 49 रुपियाँ 52 पैसामा दुध किनेर तपाईँहरूले 76 रुपियाँमा बेच्नुहुन्थ्यो। त्यति बेला पनि तपाईँहरू घाटाकै व्यापार गरिराख्नु भएको थियो। अहिले अब 56 रुपियाँ 4 पैसामा तपाईँहरू किसानको दुध किनिराख्नु भएको छ। अब अहिले चाहिँ 85 रुपियाँमा बेचिराख्नु भएको छ। अब यो अहिले पनि घाटाकै व्यापार गरिराख्नु भएको छ अथवा नाफामा जानुभएछ के छ अहिले? हजुर अत्यन्त राम्रो। मलाई लाग्छ के भने दुग्ध विकास संस्थानले जे गरिरहेको छ, मैले यहाँ सरहरूसँग छलफल गर्दाखेरिमा कस्तो भने अलि धेरै बुझाउन सकेन छ कि भन्ने लाग्छ।
बुझाउनुस् न। एउटा प्रथम कुरा पहिलो कुरा यहाँ कसो नि अनुदान सरकारी संस्थान अनुदान जस्टिफाई हुनु पर्यो नि त। मनमा लागेको कुराले बोल्न पाइयो। प्रेमलाल दाइले भने जस्तै कर्मचारी भएपछि नीति नियमभित्र बस्छ भने जस्तै त्यो एउटा कुराहरू। दोस्रो कुरा कहाँ हो भन्नु होला भने दुग्ध विकास संस्थानले काठमाडौँमा हिजोको मूल्य 76 रुपियाँ कायम गरेको थियो, तर उपभोक्ताको हिसाबमा नेपालगञ्ज किन्नु भने त 70 रुपियाँमा दिएको थियो त। त्यति त जानकारी पाउनु परेन भने कि हामीले बुझाउन सकेनौँ होला। यो काठमाडौँमा टाढा ढुवानी गर्नुपर्ने छ। एक ट्याङ्कर दुध कसैले पनि लिएर आएर धनकुटाबाट काठमाडौँसम्म ल्याउनुहोस् त कति पैसा पर्छ? मैले फेरि पनि फर्केर आएँ। सुन्नुहोस्, 5 थरबाट इलामबाट दुध लिएर आएर काठमाडौँ बस्दाखेरि कति खर्च लाग्छ? त्यही भएको हुनाले नेपालगञ्जमा 70 रुपियाँ सिधै काठमाडौँ ल्याउनु पर्ने जरुरी पनि छैन। तपाईँहरूको अन्य शाखाहरू पनि छ होला। हजुरले भने जस्तै त्यसको दुधको व्यावसायिक राख्न के भने दुध जम्मा भइसकेपछि त्यसलाई तुरुन्त 24 घण्टाभित्र व्यवस्थापन गरिसक्नुपर्ने हुन्छ। तपाईँले भन्नुहोस् त विराटनगरको पाउडर कारखाना छ, विराटनगरको पाउडर कारखानाको क्षमताभन्दा बढी दुध भयो भने हिजो कोभिड कालमा यो एउटा बन्दको स्थितिमा हामीले त्यही राख्यौँ। उनले 24 घण्टाभित्र व्यवस्थापन गर्न सक्ने भन्दा बढी दुध भयो भने त त्यो दुधलाई अर्को ठाउँ लगेर व्यवस्थापन गर्नु पर्यो। यो त के धान जस्तो चामल जस्तो पानी जस्तो डिजेल पेट्रोल जस्तो कुरा होइन कि जति दिन राखे पनि रहिरहने। यो हिसाबले गर्दा यसको लागत खर्च पर्छ। त्यही भएर धनगढी क्षेत्रगत रूपमा त्यसमा बिक्री भएको ठाउँमा हिजोको दिनमा, त्यस्तै गरी नेपालगञ्जको क्षेत्रमा बिक्री भएको ठाउँमा 70 रुपियाँमा थियो, जुन काठमाडौँमा 76 रुपियाँ थियो। हामीले वैज्ञानिक आधारले मूल्य वृद्धि गरेका भनेको अर्थ त्यो हो। आज पनि काठमाडौँमा जुन छ देशैभरि त्यही भन्ने होइन, निलो प्याकेटको मूल्य फरक छ। त्यसमा हजुरले भन्नुहोस् त लिएर गएर राख्दा कहाँ भन्नु होला नि अत्यन्त राम्रो कुरा ल्याउनु भयो। क्वालिटीको रूपमा पाइएन, क्वालिटी बढी भयो भने रहन्छ भन्ने कुरो अत्यन्त रहनुभयो। तर मैले देखेको यो डेरीको एउटा विद्यार्थी भएको नाताले पनि छ नेपालमा 2023 सालमा खाद्यान्न आयो, 2027 सालमा खाद्य नियमावली आयो। बिना प्रशोधनको बिना प्याकेजिङको दुध बेच्न पाइँदैन, लेबलिङको हुनुपर्छ। तपाईँले बजारमा बेच्ने कुरा भन्ने कुरो 27 सालमा हाम्रा अग्रजहरूले 23 सालमा ऐन बनाएर 27 सालमा नियमावली बनायो, 75 सालमा निर्देशिका आयो, कार्यान्वयन खोइ। उहाँले ल्याउँदा क्वालिटी भन्ने कुरो 250 दुधको तिर्ने क्वालिटी होइन। उपभोक्ताले म भन्छु कति छ त काठमाडौँको ठाउँमा बिक्री भएको ठाउँमा प्याकेट गरेर मैले के किन्दैछु भने पढेर व्यवसाय गर्ने पसल कतिवटा छन् त? छाडा, मैले बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन। जसले जसो गरे हुन्छ। सामान्यतया प्याकेट बनाएको डेरी उद्योगले छोडेर भोलि गएर चाहिँ लिएर गएर प्लास्टिकले बाँधेर दुर्भाग्य देख्छु म। सिर्पेज जस्तो बनाएर उसले बेचिरहेको छ। चितवनमा गएर ट्याङ्करबाट दुध ल्याएर यहाँ प्लास्टिकले बाँधेर प्लास्टिकको टुप्पी जस्तो हालेर सिर्पेज बनाएर बेचिरहेको छ। सुन्नुहोस्, यो सुन्नु न, यो समग्र क्षेत्रको तपाईँको यो कार्यक्रम मार्फतबाट क्वालिटी भनेको कुरा के हो भने मैले गएर कुनै प्रोडक्टको हेरेँ भने बाहिरपट्टि खोलमा राखेर हेरेर पढेर यसमा के हो, कुन खालको उद्योगबाट यो प्रशोधन भएको भन्ने खालको हुन्छ। होइन भने यसले कस्तो फरक पार्छ भने म उदाहरण ल्याउन सक्छु। धेरै वर्ष अगाडि एउटा गुत्पाको उदाहरण छ। कुनै क्षेत्रमा एउटा पसलमा कैफियत देखियो होला, त्यसले गर्दा समग्र देशभरिको गुत्पाकलाई नाश गरिदियो। त्यसले गर्दा समग्र खुवाको उद्योगलाई नाश गरिदियो। एउटा उद्योगले गर्यो गरेन, एउटा कुनै व्यवसायले गरेन भन्ने कुराले समग्र क्षेत्रलाई भिक्टिमाइज गर्न पाइँदैन। मेरो यो मैले मागेको म एउटा अधिकार अहिले फेरि अर्को म तपाईँले भन्नुहोस् त मैले राखेँ यसमा के भन्नु होला नि यो दुईटा जुन मूल्यको कुराहरू छ जुन उहाँले राख्नुभयो, हाम्रो पन्त सरले राख्नुभयो, कसैले पाएन। दुग्ध विकास संस्थानले 56 रुपियाँ 4 पैसाको सुनिश्चित गरेको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु। हो, उहाँले भन्नुहोस् त खबर पुगेन होला, त्यहाँ चिठी सहकारी संस्थामा गएको चिठीलाई चाहिँ उहाँले सुन्न भ्याउनु भएन होला, त्यो ठिक छ। म फेरि पनि भन्छु दुग्ध विकास संस्थानको कुनै पनि दुग्ध विकास संस्थानले दुई तरिकाको मात्रै दुध खरिद गर्छ। एउटा नेपाल सरकारको कुनै पनि सङ्घ संस्थाहरूमा दर्ता भएको व्यावसायिक फार्मबाट मात्रै किन्छ, इन्डिभिजुअल किसानको किन्दैन, त्यो दर्तावाल चाहिन्छ। एउटा भनेको दुग्ध सहकारीको संस्थाबाट किन्छ। हामी डाइरेक्ट किसानको 1 लिटर 2 लिटर दुग्ध विकास संस्थाले किन्दैन, त्यो संस्थावालसँग मात्रै हामी किन्छौँ। प्राइमरी प्रड्युसर मात्रै किन्छौँ। त्यो प्राइमरी प्रड्युसरको म फेरि पनि दोहोऱ्याएर भन्छु दुग्ध विकास संस्थानले
तपाईँको त्योमा यो मात्रै होइन, त्यो संस्था सञ्चालनको न्यूनतम रूपमा 56 रुपियाँ 50 पैसाको सुनिश्चित हामीले गरेका छौँ। त्यो संस्थाहरू चल्न पर्छ, त्यसलाई पनि केही पैसा चाहिन्छ। त्यो हिसाबले त्यसमा फेरि पनि मैले दोहोऱ्याएँ, यो उसले पाएन, अलले पाएन, खबर पाएन होइन सर। फेरि पनि भन्छु, म दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको मैले फेरि पनि भने 5 थरको कुरा होस्, इलामको कुरा होस्, पश्चिम जानुहोस्, कैलाली होस्, 56 रुपियाँ करिब संस्था सहितको गरेर 50 पैसा न्यूनतम पनि हामीले दिएका छौँ। 56 रुपियाँ 4 पैसाको सुनिश्चित गरेका छौँ। होला कसैले खबर पाउन ढिलो गर्नु होला, उहाँले चिठी पाउनु भएन होला, यसको आफ्नो च्यानलहरू छ, तर त्यसको लागि एउटा प्रश्न मैले तपाईँ, त्यसपछि म प्रेम सरसँग आउँछु। अब तपाईँले मैले अघि पनि अब तपाईँ मैले मूल्य वृद्धिको कुरा गरिसकेँ। तपाईँ कुनै बेला 76 रुपियाँमा बेच्नुहुन्थ्यो, अहिले 85 रुपियाँ पुगाउनु भयो। अब अझै पनि घाटाकै व्यापार गरिराख्नु भएको छ अथवा छैन? यसै गरी अब तपाईँ छातीमा हात राखेर तपाईँले भन्न सक्नुपर्छ, अहिले चाहिँ अब घाटाले पोलेर भतभती पोलेर हामी मूल्य वृद्धि गरेर अब नाफामा जान्छौँ कि भनेर तपाईँलाई लाग्यो? नितान्त होइन। यो अहिलेको मूल्य वृद्धिबाट दुग्ध विकास संस्थाले आफूलाई केही पैसा पनि राखेकै छैन। सुन्नुहोस् है, यसो हजुरले भने हजुर बुझाइ कहाँ फरक रह्यो भने हामीले 8 रुपियाँ 6 रुपियाँ 52 पैसा भन्नु, मैले फेरि भने कुनै क्षेत्रमा 6 रुपियाँ 56 पैसाको मूल्य वृद्धि गरेका छ, 8 रुपियाँ 56 पैसा, 8 रुपियाँ 58 पैसाको वृद्धि गरेका छौँ कि 9 रुपियाँमा रहँदाखेरिमा हामीले बेच्ने बुथहरूलाई न्यूनतम पनि हामीले 1 रुपियाँ चाहिँ बजारतिर पनि राखेका छौँ। त्यो क्षेत्रलाई पनि प्रिजर्भ गर्नुपर्ने छ, पसललाई पनि प्रिजर्भ गर्नुपर्ने छ। रहन्छ कहाँ र सर? यो यावत कुरा अहिले पनि घाटैको व्यापार छ। म ठिक छ, तपाईँसँग म पुनः आउनेछु। म प्रेमलाल सरसँग म जान चाहन्छु। प्रेमलाल सर, जस्तो अब हामी सधैँ बिचौलिया भनिराख्छौँ होइन, अब बिचको बिचौलिया भन्छौँ। अब तपाईँको बुझाइमा बिचौलिया भनेको डिडिसी हो या निजी डेरी हो, के भन्नुहुन्छ? निजी डेरी पनि होइन, डिडिसी पनि होइन, बिचौलिया। म तपाईँलाई प्रश्नै भन्न चाहन्छु, मेरो विज्ञप्ति प्रश्न गरेको छ। अहिले सबैभन्दा पहिले म राइन सरकोमा कुरा जान्छु। हजुर, राइन सरले दुईवटा कुरा उठाउनु भयो, महत्त्वपूर्ण कुरा मैले उठाउनु पर्ने, उहाँले उठाइदिनु भयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। खाद्य ऐन 2023 अनुसार दुध सम्बन्धी एउटा मापदण्ड छ, एउटा निर्देशिका छ, नियमावली छ। त्यो अनुसार चाहिँ टुपी दुध बेच्नु पाइँदैन। मैले त्यही कुरा तपाईँलाई भनिरहेँ कि यो कसले बेचिरहेको छ? निजी डेरीवालाहरूले, जो चाहिँ तपाईँको दर्टै छैन, कुनै पनि ठाउँमा दर्टा छैन, त्यस्ता बेच्ने काठमाडौँमा भन्ने अहिले विगतमा 4-5 वर्ष अगाडिसम्म काठमाडौँमा थोरै मात्र हुन्थ्यो, कुना काप्चामा मात्र हुन्थ्यो त्यस्ता पसलहरू। अहिले चाहिँ तपाईँको छ्यास्ती छ, रोक्न सक्ने स्थितिमा छैन। अहिले हामीले धेरै पटक लेखेर हामीले उजुरी निवेदन हालिसकेका छौँ। टुपी दुध जसको कुनै पनि गुणस्तरको ग्यारेन्टी छैन, त्यो दुध चाहिँ तपाईँको 130 रुपियाँ पनि बेचिरहेको छ। अहिले अब पण्डितजीले नै भन्नुभयो होइन। कुरा के हो भने यो काम कसले गरिरहेछ? नेपाल सरकारले गरिरहेछ। बेइमानी गर्नको लागि उक्साउने काम अथवा चाहिँ बजारलाई अव्यवस्थित बनाउने काम कसले गरिरहेछ भने सरकारले गरिरहेछ। सरकारले नियमन गर्नुपर्ने, उहाँकै भनाइलाई पनि मैले चाहिँ पैँचो लिएर भन्दा पनि सरकारले नियमन गर्नुपर्छ। सर भनेको हो सरकारले उस्काउँदैमा उहाँहरू उस्किनु पर्ने हो र भने होइन, त्यही त मैले भनेको। उहाँहरू उक्सिएको कारणले अरू निजी क्षेत्रलाई फाइदा भयो। उहाँ त भन्नुहुन्छ पुरो मेचीको तपाईँको इलामबाट दुध ल्याउनुहुन्छ, डडेलधुराबाट दुध ल्याउनुहुन्छ, पक्कै पनि ल्याउनुहुन्छ। तपाईँसँग स्रोत साधन छ, तपाईँले चाहिँ आम नागरिकको हितको लागि नेपाल सरकारले करोडौँ लगानी गरेर बनाएको संस्था, नेपाल जनताको हितको लागि, नेपाल जनताको स्वास्थ्यको लागि बनाएको छ, कृषिलाई उन्नत क्षेत्रको रूपमा चाहिँ डेभलप गर्नको लागि बनाएको संस्था तपाईँहरूको संस्था। तपाईँले मैले भन्नु खोजेँ अघि सुरुदेखि भनिरहेको छु, त्यो निजी डेरीहरू एउटा चाहिँ सतहरमा पसल राखेर डेरी उद्योग स्थापना गर्ने। तपाईँले बिचौलीको कुरा गर्नुभयो, म यसरी भन्छु, जसको एउटा गाई पनि छैन, एउटा भैँसी पनि छैन, अनि एउटा गोठ पनि छैन, गाई र भैँसी नभएपछि गोठ त हुने नै पाएन, त्यस्ता व्यक्तिहरूको हितको लागि सरकारले अहिले निर्णय गरेको छ। भनेको मतलब गौडा ढुकेर दुध सङ्कलन गर्ने अनि आफूलाई चाहिँ एउटा ठुलो किसानको रूपमा प्रस्तुत गरेर सरकारलाई दबाब दिने। दबाब धेरै अर्थबाट हुन्छ। दबाब पैसाको लोप्पा खुवाएर पनि दबाब हुन्छ, अर्को कारणले पनि दबाब हुन्छ।
त्यो दबाब दिएर सरकारलाई घुँडा टेकाउने काम गरिरहेछ। भनेपछि डिडिसीले तपाईँको प्रति लिटर 9 रुपियाँ 54 पैसा 9 रुपियाँदेखि 14 रुपियाँसम्म बढाउँदा ठिक उहाँहरू बिचौलिया होइन भन्नुहुन्छ त? होइन तपाईँले अझै कुरा बुझ्नु भएन। त्यो सरकारले जुन मैले अघि भने नि माघ 17 गतेको निर्णय नि सरकारले बिचौलियाको दबाबमा गरेको भनेको। अनि निर्णय कार्यान्वयन गर्ने बेलामा डेरी उद्योगहरू र डेरी व्यवसायीहरूको दबाबमा उहाँले चाहिँ 9 रुपियाँ काम गर्यो। 7 रुपियाँ भन्दा बढी नपाउनेमा 9 रुपियाँ काम गर्यो। मेरो भनाइ यो हो। तपाईँ बिचौलिया त मैले अघि नै भने नि, जसको गाई छैन, जसको गोठ छैन, तिनीहरू गौडा ढुकिएर दुध सङ्कलन गरेर डेरी उद्योगहरूलाई दुध बेच्ने, उहाँहरूका त त्यो दुध पुग्दैन मैले थाहा छैन, किनभने उहाँको एउटा निश्चित नियम कानुन परिधिभित्र बसेर उहाँ दुध सङ्कलन गर्नुहुन्छ। उहाँ अघि भनिसक्नु भयो, दुध सहकारी संस्थाबाट अथवा चाहिँ अर्को एउटा फार्मबाट फार्म भनेको उहाँ पण्डितजीको जस्तै फार्मबाट किन्नुहुन्छ, त्योभन्दा बढी चाहिँ उहाँले किन्नु पाउनुहुन्न। भनेपछि अरू डेरी उद्योगले त्यही फार्मबाट किन्छ र? मैले अघि नै भनिसकेँ किन्दैन भनेर, किन उनीहरूलाई त बढी फ्याट जसले दियो त्यसैबाट लिन्छ। त्यो आफ्नो मान्छे बाहेक, आफूलाई फाइदा दिने मान्छे बाहेक अरूले किन्दैन त्यो निजी डेरीवालाहरूले। मैले भनेको त्यो गौडा ढुकिएर जुन किसिमले चाहिँ दुध सङ्कलन गरेर बेच्छ नि तिनीहरू हो। अनि मूल्य वृद्धि अकासिएको छ सर। तपाईँ अब त्यो कुरा मात्रै कुरा गरिराख्नु भएको छ, उपभोक्ताको हितमा पनि त कुरा गर्नु पर्छ। मैले उपभोक्ताको हितको लागि कुरा गरिरहेको, मूल्य जुन किसिमले बढेको छ, तपाईँले भन्नुहोस् त 56 रुपियाँ र 85 रुपियाँको बिचमाको डिफ्रेन्स कति भयो? डिफ्रेन्स कति छ? 31 रुपियाँ होइन, 31 रुपियाँ। म तपाईँलाई अब अलिकति चाहिँ टेक्निकल कुरै गर्छु। 31 रुपियाँ प्राविधिक खर्च अथवा लगानी चाहिन्छ र? लागत मूल्यमा त्यो दुधको, कच्चा दुधको पदार्थको ब्याग अरू 31 रुपियाँ लाग्छ र? लाग्दैन। किनभने सामान्य सिद्धान्त अनुसार पनि लागत मूल्य कति हुन्छ भने एउटा कुनै पनि प्रोडक्सन गर्नलाई, प्रोसेसिङ गर्नलाई लागत मूल्यमा जोड्ने कति हो भने 10% हो। तपाईँको 31 रुपियाँ भनेको 10% हुन्छ। ल सरकारी निकायलाई धेरै संयन्त्र छ, धेरै कर्मचारी पाल्नु पर्यो, धेरै चाहिँ त्यो सञ्चालक समितिमा त्यो तर खाएर बस्नेहरूलाई भत्ता दिनु पर्यो, त्यसलाई त चाहियो होला। एउटा पसल, एउटा सटरमा डेरी उद्योग खोल्नेहरूलाई के को चाहियो र? उनीहरूलाई 31 रुपियाँ चाहिन्छ र? सरकारले दिएको जुन चाहिँ तपाईँको बेस रेट हो त्यसमा बसेर उनीहरूले चलखेल गर्न पाउँदाखेरि उनीहरूलाई त कति फाइदा। अनि उहाँ व्यवसायिक किसान हुनुहुन्छ, उहाँले भन्नुहुन्छ अलिकति बढाएको त ठिकै होला, त्यो निजी डेरीले अलिकति बढाएर पनि दिएको होला। तर मैले अघि भनेको कुरा तपाईँ भन्नुहोस् त, आम उपभोक्ताले मारा पर्ने, सर्वसाधारण किसानलाई पनि मारा पर्ने यो कस्तो निर्णय गरेको छ मैले बुझिरहेको छैन के। मैले बुझेको छैन। त्यो कारणले मैले के भन्छु भने जुन त्यो 31 रुपियाँको खेल खेले, मैले स्ट्यान्डर्ड दुधको मात्र कुरा आएको छ। उहाँ तपाईँले भन्नुभएको थियो त्यो एक्सेप्सनल केसहरूको कुरा, मलाई त्यसमा के मतलब छैन। तपाईँले सस्टेन गर्नलाई के गर्नुहुन्छ, घिउ पनि बेच्नुहुन्छ, त्यसमा मलाई खुसी लाग्छ, चोइसमा पाइयो। तर त्यो कुरा होइन। मैले भनिरहेको कुरा के छ भने यसले जो स्ट्यान्डर्ड दुधको मूल्य बढाइयो छ 9 रुपियाँ, त्यसले गर्दाखेरि तपाईँको त धेरै असर परिरहेछ, धेरै असर भएको छ। यो चाहिँ गाई गोठ पनि नभएकोलाई अत्यन्त फाइदा भएको छ। न किसानलाई फाइदा भएको छ, विदेशबाट रेमिट्यान्स ल्याएर नपुगेर आफै यहाँ आएर खेती गर्ने किसानलाई पनि फाइदा छैन होइन। पण्डितजी जस्ताहरू थुप्रै छन् यहाँ आएर के गरौँ भनेर राज्यको आश्वासन लिएर आउँदाखेरि यहाँ आयो, तपाईँको त्यहाँ तपाईँको 24 घन्टा काम गरेको पैसा पनि यहाँ सिद्ध्यायो। उता चाहिँ बुढीले पनि भन्नु होला थुक्क मर चाहिँ तैँले कमाइ ल्याएको तैँले नि सिध्याएर गइस् लज्जा भनेर भन्नु होला। तर कुरा के हो भने न किसानले फाइदा पायो न उपभोक्ताले फाइदा पायो। यो कस्तो निर्णय सरकारले गरेछ भने बडा विडम्बनापूर्ण तरिकाले। त्यही कारणले म के भन्छु भने सायद मलाई समय पनि छैन होला अहिले, म के भन्नु चाहिँ सरकार यो गलत काम गर्ने व्यवसायहरू, केही गलत काम गर्ने व्यवसायहरू जसले चाहिँ रातारात मालामाल हुनुपर्छ त्यही सोच राख्ने व्यवसायहरूको दबावमा यो काम गरेको छ। सरकार त्यही उनीहरूकै दबावमा परेको छ। हुन्छ, म अन्तिममा छु कार्यक्रमको। म पन्तजीसँग म जान चाहे। जस्तो अब मैले
प्रेमलाल सरलाई सोधे जस्तै अब तपाईँलाई पनि अब तपाईँहरू खुब बिचौलिया भन्नुहुन्छ, अब झन्डै अब बिचको बिचौलियाले आधा खाइदिन्छ भन्नुहुन्छ होइन। अब तपाईँहरू अब 56 रुपियाँ पाउँदा अब बिचको बिचौलियाले आधा खाएर उहाँहरू अब डम्म फुलेर मोटाएका छन् भन्नुहुन्छ। यो बिचौलिया भनेको साँच्चै को रहेछ? यो डिडिसी नै हो त या निजी डेरी हो? यस्तो छ सर, बिचौलिया चाहिँ एउटा किसानले चाहिँ गाउँमा कतै कुनै ठाउँमा चाहिँ गाई भैँसी पालेको छ। अब देशमा रोजगारी छैन, मान्छे सबैजनालाई चाहिँ कसरी के गरौँ, कसरी खाउँ, कसरी चाहिँ जीविकोपार्जन गरेर अनेक उपाय खोजिरहेकै हुन्छ। अघि प्रेम सरले भने जस्तै यो उहाँहरूले नै सिर्जना गरेका चिज हो यो सबै, यो वातावरण पनि यस्तो प्रकारको चिज पनि। त्यसकारण त्यो रोजगारीको सिलसिलामा चाहिँ यो उहाँले भने जस्तो गाउँडामा कुनै व्यक्ति बसेको छ, त्यसपछि कोअपरेटिभको नाममा चाहिँ यो संस्था चाहिँ एउटा अब त्यो गैर किसानहरू पनि भेला भएर कोअपरेटिभ चाहिँ सिर्जनाहरू भएको छ। अब कागजपत्र उहाँहरूलाई त कागजपत्र सबै चिजहरू यसरी के पोलिसी कागज कानुनी के मिलेपछि सकिहाल्यो, त्यसमा मात्रै फोकस हुन्छ उहाँहरूको, अरू इनिसिएटिभ छैन। अनि ठाउँमा चाहिँ बिचौलियाहरू चाहिँ व्यक्ति अनि गैर किसानको चाहिँ सङ्गठित संस्थाहरू चाहिँ बिचौलियाहरूको रूपमा लिन सकिन्छ अहिले। त्यसरी त्यो छ, किसानबाट उहाँहरू लानुहुन्छ, किसानले त्यो प्राइस पाउँदैन। अब अनि डिडिसीले चाहिँ डाइरेक्ट दिने पनि होइन, त्यो संस्था मार्फत दिन्छ कतिपय चिजहरू। अब राजेन्द्र सरसँगै म आएँ फेरि। अब राजेन्द्र सरले अब बडो अब चाखपूर्ण कुरा गर्नुहुन्छ। हामी दूरदराजको किसानको हामी दुध ल्याएर डिडिसीमा ल्याउँछौँ अनि त्यो किसानलाई हामी भुक्तानी पनि दिन्छौँ। तर यहाँ के देखिन्छ भने सर, तपाईँहरू अब भुक्तानीको कुरा गर्नुहुन्छ, महिनौदेखि त्यही किसानलाई अब तपाईँ झुलाउनुहुन्छ, करोडौँ रुपियाँ बक्रियौता तिर्न सक्नुहुन्न। अब बेच्दाखेरि तपाईँ झन्डै दोबरमा बेच्नुहुन्छ। के भन्नुहुन्छ? यो त एकदमै बडो विडम्बना भयो नि, होइन? एकदमै यो प्रसङ्ग छलफल तपाईँको कार्यक्रमबाट दुग्ध विकास संस्थानका गतिविधिहरू, समग्र दुग्ध क्षेत्रको धेरै यो आयामहरूको बारेमा छलफल गर्ने अवसर मिल्यो। म दुईटा कुरा विशेषतः के राख्न चाहन्छु भने यो अन्य डेरीहरूको उक्साहटमा दुग्ध विकास संस्थानले निर्णय गरेको हो कि भन्ने कुराको लागि हामीले आफ्नो स्थितिमा पनि राखिसकेका छौँ। वैज्ञानिक हिसाबले एउटा दुग्ध विकास संस्थानको धेरै ठुलो नेटवर्क भएकोले समग्र क्षेत्रको दुधलाई राख्नुपर्ने र अप्ठ्यारो स्थितिको दुधलाई पनि व्यवस्थापन गर्नुपर्ने हुँदा हाम्रा प्रशासकीय खर्चहरू बढी छन्। यसको म स्वीकार गर्छु। म तपाईँको कुरामा आउँछु। प्रशासकीय खर्चहरूको लागि गर्छौँ। तपाईँले भन्नुभयो जस्तै एउटा किशोर सर, यसमा कस्तो रह्यो भन्नु होला भने दुग्ध विकास संस्थानले आफूसँग 1 अर्ब रुपियाँ बराबरको स्टक माल हिजोको दिनमा स्टक राख्नु पर्यो। यसमा एउटा कुरो के भने हामीहरूलाई 1 किलो बटर राख्नलाई 1 महिनामा 5 रुपियाँ लाग्छ। लाखौँ लाख किलो -20 डिग्रीमा साग्दा करोडौँ रुपियाँ त त्यता राख्यो। हामी तुरुन्त न त बिक्री गर्न सक्ने स्थिति छौँ, न त दुग्ध विकास संस्थानले हेर्दा किसानको दुध किन्न सक्छ। एकदमै तपाईँले कमजोरीको रूपमा भन्नु अथवा व्यवस्था एकदमै। अब तपाईँले भन्नुहोस् यो कोभिड कालमा कसैले पनि दुध नकिन्दाखेरिमा लाखौँ लाख किराँता दुग्ध विकास संस्थानमा आएपछि त्यसको व्यवस्थापनमा गर्दाखेरिमा अहिले प्रेमलाल दाजुले भन्नुहोस् त्यो व्यवस्थापन नगर्ने हो नि त। सबैजना हामीलाई पनि आएको थियो गाई भैँसु छोडेर फालिदिन्छौँ, बाहिर राख्छौँ, हामी नै झुन्डेर मर्छौँ भन्ने यस्ता कुराहरू प्रत्यक्ष अप्रत्यक्ष आउनु, त्यसलाई व्यवस्थापन गर्दाखेरि धेरै ठुलो लगानी गयो। त्यसैमा मैले यो हामीले धेरै व्यवस्थापन गऱ्यौँ भनेर सरकारबाट अनुदान आउने त्यसो खर्चहरू कुराहरू आउँदैन। हामीले दुग्ध विकास संस्थानले व्यवस्था, त्यही भएर वैज्ञानिक आधारले यसलाई मूल्य गरेका छौँ। ढुवानीका खर्चहरू छन्, प्रशोधनका कुराहरू छन्, फेरि त्यसलाई ढुवानी गर्ने छ, प्याकेजिङका कुराहरू छन्, त्यसले पक्कै पनि त्यसले अरू खर्चहरू लाग्दछ। हजुरले भन्नुहोस् है, तर नेपाल सरकारले दुग्ध विकास संस्थानको स्थापना गरेको नै नाफा कमाउने, त्यहाँबाट पैसा जेनेरेट गर्नुभन्दा पनि यो समग्र दुग्ध क्षेत्रको हिस्सामा 2008 साल 9 सालबाट सुरुवात गरेर काठमाडौँ भ्यालीमा 200 लिटर दुध बिक्री गरेर सुरुवात गर्दा आज त्यसका हाँगा बिगा यो देशभरि फैलिरहेको छ। यो समग्र क्षेत्रको विकासलाई यसले राखेको छ। हजुरले भन्नुहोस् त्यसले गर्दाखेरिमा हामीलाई एकदमै अप्ठ्यारो स्थितिमा पैसाहरू डम्प भएर एक ठाउँमा बसिरहेको छ। त्यो पैसालाई किसानलाई भुक्तानी दिन अर्को क्षेत्रबाट ऋण लिनु परेछ, त्यसको पनि ब्याज व्यवस्थापन गर्नुपर्छ। भएको प्रोडक्टलाई पनि फेरि राखिरहँदा खर्च लागेको छ। त्यो हिसाबले गर्दा हजुरले भने जस्तै एक समय यस्तो थियो हामीले झन्डै 4 महिना जति भुक्तानी दिन नसकेकै हौँ, किनभने त्यसको स्रोत चाहिने हो।
त्योभन्दा नि हामीसँग लगभग टोटल हिसाब गर्ने त्यति त हजुरले 15-20 करोड त दिन बाँकीको कुरा सबै गऱ्यो भने 65 करोड रुपियाँ दिनुपर्ने छ। 1 अर्बको सामान छ, किसानको दुध आइरहेको छ, अरू कसैले किनिरहेको छैन, कसैका गाडी गएका छैन, त्यसलाई पनि किनिरहनु पर्ने छ, त्यसको व्यवस्थापन गर्नुपर्छ। प्रशासकीय हिँड्यो, अपरेसनका खर्चहरू बढेका छन्। तैपनि म यो कुरामा हो हिजो हामी त्यति पछाडिसम्म राख्दा पनि किसानहरूले एक खालको धेरै अप्ठ्यारो स्थितिमा धैर्य गर्नुभयो, त्यसले गर्दा नि आज यो दुधको कारोबार छ। नत्र प्रेमलाल दाजुले भने जस्तै यो पेसा नै पलान रहेर सबैले छोड्नुपर्ने स्थिति आउँदाखेरिमा त अहिले सहज स्थितिमा रहेको थियो। यो हिसाबले हेर्दाखेरि यसको समग्र हिसाबले गर्दा त्यसलाई हिजो 4 महिना जस्तो पछाडि भएर 65 करोड रुपियाँ रहँदाखेरिमा एउटा अलिकति नर्मल समयमा आएको छ। र फेरि पनि भने अहिलेको मूल्य वृद्धि जुन 9 रुपियाँको हिसाबले गर्ने कतिपय क्षेत्रमा 9 रुपियाँको 95% हामीले किसानलाई नै दिएका छौँ। हेर्नुहोस् है, त्यसो गर्दाखेरिमा समग्र रूपमा र सबै ठाउँमा यो हिसाबले गर्दाखेरिमा किसानतिर गएका छौँ। केही कुराहरू हामीले पसलहरूतिर पनि गरेका छौँ। त्यसले गर्दा हामी दुग्ध विकास संस्था नेपाल सरकार धेरै नाफा कमाऊ भन्ने कुरो होइन, अपरेसन खर्च मिलाऊ, सम्पूर्ण क्षेत्रको दुधको व्यवस्थापन गरिदेऊ, किसानको दुध खरिद गरिदिँदै सुनिश्चित गरेर र बजारको उपभोक्तालाई त्यो चाहिँ गुणस्तरीय दुध तथा दुग्ध पदार्थहरूको व्यवस्थापन मिलाऊ भन्ने खालको छ। हामी त्यसैमा लागिरहेका छौँ। अन्तिमतिर छु म प्रेमलालजीसँग आउन चाहे। जस्तो अब स्थापित कानुन भन्नुहुन्छ, यसै गरी उपभोक्ता हित विपरीत कार्य गर्ने उद्योगी व्यवसायहरूमाथि आवश्यक कानुनी कारवाही गर्छु भनिराख्नुहुन्छ। अन्तिममा तपाईँहरू खुट्टा कमाउनुहुन्छ के, त्यो हात्तीलाई नाङ्लो देखाएर तर्साउने जस्तै गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ। यो त उहाँहरू त हात्ती जस्तो देखिनुभयो होइन, निजी डेरीहरू हात्ती जस्तो देख्नुभयो। अनि हात्तीलाई नाङ्लो देखाएर तर्साएर नाङ्लो ठट्टाएर तर्साएर हुन्छ भने तपाईँले यो प्रेमलाल महर्जनसँग कुरा गर्दै हुनुहुन्छ। हजुर, एकदमै। जसले 40 वर्ष यो उपभोक्ता क्षेत्रमा काम गरिसकेको छ, देशको सबैभन्दा पुरानो व्यक्ति मसँग कुरा गरिराख्नु भएको छ तपाईँले। हामी खुट्टा कमाएको भए त अहिले मैले काठमाडौँको आफ्नो घर, तर उहाँहरू जसरी उहाँहरू छाडा तपाईँ साढे भन्नुहुन्छ, कारवाही गर्न सक्नु। त्यही भएर मैले के पनि भन्न चाहन्छु भने तपाईँका साथ मेरो अपिल पनि आएको होला। नेपाल सरकारलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउनको लागि यी गलत काम गर्नेहरूलाई, दिदीसीको प्रशासक र सञ्चालकहरूलाई समेत कारवाहीको दायरामा ल्याउनलाई हामीले चाहिँ त्यो उजुरी हालिसकेका छौँ। एउटा कुरा डेरी उद्योगहरूलाई जसले चाहिँ गैरकानुनी तरिकाले चाहिँ मूल्य बढाउनलाई सहमति दियो, ऊ गर्यो, 10 रुपियाँ बढाउने निर्णय गर्यो, त्यो चाहिँ गैरकानुनी काम भयो भनेर हामीले उजुरी हालिसकेको र साथसाथै नेपाल सरकारलाई पनि तिमीले गरेको निर्णय सच्च हो भनेर भनिसकेको छ। या किसानलाई, सर्वसाधारण किसानलाई जे भनेको छ, जति मूल्य भनेको थियो त्यो पुगे अथवा पुगेको ग्यारेन्टी गर भनेर भनेको छौँ हामीले। यसमा हामीले खुट्टा कमाउने भने त पुरै हुँदैन। एउटा कुरा। अर्को कुरा, मलाई कारबाही गरी छाड्ने प्रतिबद्धता जनाउनुस् न त। एकदमै त्यही मैले भन्न लागेको। अर्को कुरा, तपाईँहरूको मिडियाले पनि मलाई साथ दिइराख्नु भएको छ है। त्यसले गर्दाखेरि मलाई चाहिँ आम उपभोक्ताको साथ छ र उपभोक्ताको साथसाथै जिम्मेवार पक्षहरूको पनि, जसले चाहिँ म यो देशमा चाहिँ काम गरेर खान्छु भन्ने, चाहे कृषक होस्, चाहे व्यवसाय होस्, चाहे राष्ट्र सेवकै होस्, उनीहरूको साथ छ। त्यही कारणले हामीले यस्तो कुरामा हामी प्रतिबद्धता जनाउँछौँ नि, साथसाथै हामी खुट्टा कमाउँदैन भनेर म तपाईँलाई चाहिँ यो वचनबद्धता प्रकट गर्दछु। हुन्छ, म अन्तिममा एकदमै अन्तिममा प्रदीपजीसँग म आउन चाहे। अब तपाईँ एकजना व्यावसायिक किसान मात्रै हुनुहुन्न के, तपाईँ एकजना किसानको नेता पनि हुनुहुन्छ होइन। किसानहरूलाई अब गलत ट्र्याकमा गइराखेको छ भने त्यसलाई कसरी सहीमा ल्याउने होइन। अब किसान जो निमुखा छन् होइन, जो आवाजविहीन छन्, त्यसको आवाज पनि राख्नु भएको छ। अब समग्र किसानहरूलाई के देख्नुहुन्छ, जुन अहिले अब मूल्य वृद्धिको कुरा छ होइन, अब समर्थन मूल्य त तोकेको छ, तर यो कति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा अघि नै आइसक्यो। अब आम किसानको तर्फबाट तपाईँ एकजना प्रतिनिधि पनि हुनुहुन्छ, के भन्नुहुन्छ सर? आम किसान सन्तुष्ट छन् त यो मूल्य, समर्थन मूल्यमा, सरकारको समर्थन मूल्यमा? डेफिनेटली छैनन्। त्यसकारण अघि नै मैले हजुरले चाहिँ याद गर्नुहोस्, मैले लागतको आधारमा चाहिँ गरिदिनुहोस्, तपाईँहरू अरू गर्न सक्नुहुन्न नि भनेर मैले भने। सरकारले नै गरोस्। अरू सबै चिजहरू चाहिँ लागतको आधारमा एउटा मार्जिन, एउटा देशको चाहिँ कानुनको चाहिँ परिधिभित्र गर्न सकिन्छ। बाँकी कुरा त्यसलाई कसरी मिलाउनु पर्ने कुराहरू त यो सार्वजनिक संस्थानको, यो गभर्मेन्टको कुरा भयो नि त। त्यस कारणले
अब उहाँहरूलाई त्यो समस्या उहाँलाई मैले सल्लाह पनि दिएको छु तपाईँहरूको व्यवस्थापकीय खर्चहरूको चाहिँ भित्र संस्थाभित्र आन्तरिकभित्र छिरेर हेर्नुहोस् आफ्नो संस्थाभित्र कहाँ कहाँ त्यसलाई कस्ट घटाउन सकिन्छ त्यो चिजहरू टेक्नोलोजी अरू चिजहरू के गर्न सकिन्छ त्यो तुरुन्त कसैले अहिलेसम्म हेरेको छैन यो चिजहरू तुरुन्तै हेर्नुहोस् मलाई लाग्छ म म्यानेजमेन्टको पनि स्टुडेन्ट हो त्यसलाई साँच्चीकै इफिसियन्ट म्यानेजमेन्ट त्यहाँ चाहिँ गएर साँच्चीकै मैले भने जसरी चाहिँ त्यो चिजहरू गर्ने हो भने चाहिँ धेरै पैसाहरू चाहिँ घटाउन सकिन्छ यो पैसा किसानमा जान्छ किसानमा डाइरेक्ट कसरी किसानमा दिने विदेशमा जसरी चाहिँ किसानको घरमा गएर चाहिँ कार्ड चाहिँ घोटेर अहिले भर्खर दुध उठाउँछ सरकारले र भर्खर पैसा दिन्छ तुरुन्तैको तुरुन्तै किसानले चाहिँ चापट अरू गाईलाई चाहिँ दाना सारा चिजहरू चाहिँ कहाँबाट लिएर आएर चाहिँ उसले खर्च गर्ने उहाँहरूको पोलिसीको कारणले गर्दाखेरि चाहिँ त्यो दूरदराजको चाहिँ किसानहरू चाहिँ सबै पलायन भइरहेको छ अहिले उहाँहरूले भन्नुहुन्छ फेरि त्यसैको नाम लिएर उहाँले चाहिँ यो अहिले बहस चलाउनुहुन्छ ठाउँ ठाउँमा त्यसैको सहारा लिनुहुन्छ त्यही साना साना किसानहरूको लागि हामीले गरेको भनेर देखिन्छ त्यस्तो तर अब रिजल्ट पनि हेर्नुहोस् न सर कि त्यही सानो सानो किसानहरू ओहो यसलाई त केही गर्यो भने म विदेश गएर पैसा कमाएर ल्याउँछु त्यसपछि यसलाई ठुलो चाहिँ बनाएर चाहिँ गर्छु भन्ने मान्छे चाहिँ फेरि आमा बुवालाई छोडेर 2-4वटा गाई चाहिँ हेर्नु भनेर फेरि 2 वर्ष गएर फर्केर आएपछि फेरि कमाएको पैसा पनि सकेर किन फर्केर गएको छ साँच्चीकै उहाँहरूको पोलिसी ठिक छ त छैन पोलिसीको कुरा छोड माथिल्लो लेभलको कुराहरू होला कमसेकम उहाँहरू जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो आफ्नो जिम्मेवारीको कुरा त अलिकति चाहिँ के गर्नुपर्ने त्यो चिज पनि गर्नुहोस् म अहिले त्यो टिपिकली भन्दिनँ त्यो चिजहरूलाई तर पढेलेखेको मान्छेहरू हुनुहुन्छ कमसेकम पढेलेखेको मान्छेले व्यवसाय भनेको के हो इथिकल चिजहरू चाहिँ हेरिदिनुहोस् न इथिकल बिजनेस त गर्नुहोस् न खालि डिफेन्सिभ मात्रै गर्छ डिफेन्स मात्रै गर्छ किसानलाई चाहिँ कहीँ केही नै छैन यही बहस मात्रै चलिरहेको छ मैले अघि नै भनिसकेँ उपभोक्ता त अब त्यो टुपी बाँध्ने हो कि किसानले आफैले अरूले टुपी बाँधेको हामीलाई थाहा छैन हामीलाई मतलब छैन मेरो फार्ममा चाहिँ दुध चाहिँ लिने मान्छे कोही चाहिँ 2 किलोमिटर चाहिँ गाडी लिएर जानुहुन्छ होइन 200 रुपियाँ लिए पनि उहाँ चाहिँ खुसी साथ दिनुहुन्छ त्यही प्लास्टिकमा हालेर दिनु पऱ्यो नि त केमा हालेर दिने भाडा लिएर आउनुहुन्छ भाडामा हालेर दिनु पऱ्यो होइन त्यसलाई अरूसँग हामी किसानलाई नमिसाउनुहोस् साँच्चीको रियल किसानहरूलाई फार्मर्सहरूलाई यो चाहिँ उहाँहरूले चाहिँ उपभोक्ताले पनि किसानप्रति चाहिँ सद्भाव दृष्टिले हेरिदिनुहोस् होइन साँच्चीकै किसानमा गएको छ भने चाहिँ त्यो पैसा चाहिँ किसानले पाएको छ भने चाहिँ उहाँहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई खुसी भइदिनुहोस् भन्छु म उपभोक्तालाई पनि किन तपाईँहरूको पनि कन्ट्रिब्युसन हुनुपर्छ यसमा किन तपाईँहरूले पनि खाने हो नि सबै चिजहरू तर अब जो संस्थान यसरी सार्वजनिक संस्थानहरू छ निजी डेरी त्यो बिचलिएको कुराहरू चाहिँ अब त्यो चाहिँ विकृति हो त्यसलाई राज्यले गरिदियो सर तपाईँले र मैले गएर गर्न सकिन्न हुन्छ अब राजेन्द्रजीसँग म अन्तिम प्रश्न राख्न चाहे जस्तो अब यहाँ बिचौलियाको कुरा छ कि अब तपाईँहरू बिचौलियाको दबावमा मूल्य वृद्धि गरेको पनि आरोप लागिसकेको छ हाम्रो प्रेमलाल महर्जनजीले पनि लगाइसक्नु भएको छ र अन्य किसानहरू पनि लगाइराख्नु भएको छ अन्य व्यवसायहरूले पनि लगाइराख्नु भएको छ तपाईँहरू बिचौलियाको दबावमा मूल्य वृद्धि गरेर हजुरले भन्नुहोस् यसमा एउटै उत्तर होइन एउटै शब्दमा उत्तर होइन दुग्ध विकास संस्थानले व्यावसायिक हिसाबले यो कहाँ छ हाम्रो व्यवस्थापकीय खर्च हजुरले भन्नुहोस् यसलाई दुग्ध विकास संस्थानको प्रत्येक ठाउँको प्रशासकीय खर्च त्यसका प्रशोधनको खर्च ढुवानीको खर्चको बारेमा एउटा कार्यक्रम अर्को चलाउँला उहाँले ल्याउनु भए त्यसको क्षेत्रमा कहाँ कहाँ घटाउन सक्ने अथवा हामीले अझ ध्यान पुर्याउन नसकेको कुनै क्षेत्र छ भने पनि त्यसलाई अर्को एउटा कार्यक्रममा विस्तृत छलफल गरौँला त्यसको कुरा अर्को मैले एउटा विशेष यहाँ चाहिँ अन्तिममा राख्न खोजेको हामी कसैको दबावमा होइन नेपाल सरकारको निर्देशन रहेको छ उहाँले अघि नै भन्नु कागजपत्र मिलाइहाल्छ भने अब एउटा व्यक्ति नेपाल सरकारको विभिन्न अङ्गहरूमा गएर दर्ता गरेर व्यावसायिक फार्म गरेको छ त्यसको अब ज्ञान केन्द्रहरूले गएर अनुगमन गरेको छ यो दर्ता छ योसँग यति जनावर छ यति दुध उत्पादन हामीले गरेका छौँ भनेर भेटनेरीबाट प्रमाणित आएको कागजले कागजै मिलाए भन्ने कुरो होइन दोस्रो कुरो दुधै नआइकन त उसले पैसै पाउँदैन दुध आएर नापेर क्वालिटी हेरेपछि उसले पाउने कुरा हो एउटा प्रोड्युसर प्राइमेरी प्रोड्युसर सहकारी संस्थाहरू जुन किसानहरूको दर्ता हुन्छ उहाँको दर्ता छ त्यसको अनुगमनका निकाय छुट्टै छन् उहाँले दुध लिएर आउनु छ हामी कुनै पनि बिना दर्ताको संस्थासँग किन्दैनौँ एउटको दोस्रो कुरो हजुरको यो कार्यक्रमबाट म राख्न चाहन्छु कहाँ भन्नु होला भने किसान फार्म म फेरि उहाँलाई निवेदन गर्छु एक फेर हजुरले निर्देशिकालाई एक फेर सोझै राख्नु निर्देशिका यो दुध तथा दुग्ध पदार्थ
गुणस्तर तथा स्वच्छता निर्देशिका 2075 भनेर राखिएको छ। त्यसमा किसानले उत्पादन गरेको कसरी बेच्न पाउने, मैले यहीँ काठमाडौँ गएको छु 3टा ट्याङ्कर किनेर उसले 3 ट्याङ्कर दुध चाहिँ बाँधेर बसाएको छ। दाइले भन्नुहोस् त एउटा फार्म छैन, एउटा गोठ छैन, उसले ल्याएको छ र त्यसमा एउटै कुरा के भने कानुनको छिद्रबाट ऊ जहिले पनि जोगिएको छ, जसरी बेचे पनि पाएको छ। किन प्याकेजिङ लेबलिङका कुराहरू गर्ने बित्तिकै कानुनी मैले व्यावसायिक फार्ममा राखेको छ, मैले यहाँ लेखेको पनि छु, यो निर्देशिका जुन राखेको छ यसमा राखेको छ पशुपालनलाई हाम्रो क्षेत्रमा सबै ठाउँमा व्यावसायिक प्रशोधित दूध मात्र बजाइकरण गर्न नसक्ने, फार्मले कसरी बिक्री गर्ने यहाँ राखिएको छ। तर कानुनका यो सबै व्यवसायको गर्नुभन्दा म कम्पनी पनि दर्ता गर्दिनँ, 2-4वटा ट्याङ्कर ल्याउँछु, कुनै ठाउँमा उहाँले भन्नुहोस् त अर्को गौडो कुर्नीको दुध किनेर ल्याउँछु, पोका पारेर बेच्छु, त्यसमा जति पानी हालिदिए पनि भयो, नहालिदिए पनि भयो, जे गरे पनि भयो। म आफै दर्तावाल छैन, कानुनले समाउँदैन, दर्ता नभएपछि सकियो। अर्को कुरा मैले प्याकेजिङमा बाँधेको छु, राखेको छु, कुनै लेखेकै छैन, भित्र के छ भनेर बोल्नै परेन मैले। उसले तपाईँको यो व्यावसायिक हिसाबले यो दुग्ध क्षेत्रलाई तहस नहस पारेको छ। दाइले भन्नु आज 5-15 वर्ष अगाडि अलिक कम थियो, अहिले छपछप्ती भयो। किन त्यसमा सबैजना सुरक्षित भयो, किन कानुनको दायरामा ल्याउनु नपर्ने, प्रशोधन गर्न नपर्ने, प्याकेजिङ गर्न नपर्ने, त्यो त खर्च लाग्छ नि त। एउटा गाडी लिएर आयो, एउटा मान्छे राखिदियो, पोको पारिदियो, त्यहाँ जेसुकै रहोस्। राज्यले त्यसरी छोडेको छैन, प्रशोधन गर्नुपर्छ। बजारीकरणमा फिनिस गुड उसले बेच्ने हो भने उपभोक्तालाई जहिले पनि प्याकेज गरेर बेच्नुपर्छ भन्छ। तपाईँ भारतकै कानुनहरू हेर्नु भने अब तपाईँको जिरा खुल्ला गर्न नपर्ने भइसक्यो, तपाईँको बेसारको धुलो पिठो चाहिँ खुल्ला गर्न नपाइने भइसक्यो। उपभोक्तालाई बेच्ने हो भने तिमी प्याकेट गर भनी आइसक्यो। हाम्रो 2027 सालमा बनेको नियमावलीले 27 सालमा भनिसकेको छ यसरी बेच्न पाइँदैन भनेर। हुन्छ राजेन्द्र सर, हाम्रो पन्तजी केही सरले भन्नुभयो कुरा जुन एकदम संक्षिप्तमा डाइभर्ट नहो क्या सर, खालि प्राइसको कुरा किसान कहाँ सन्तुष्ट भयो कि भएन, कस्टमर सन्तुष्ट भयो भने कस्टमर इज द किङ सर। तपाईँ के गर्न सक्नुहुन्छ, कस्टमरले 500 मा किनेर खाइदियो कसैको दुध, गर्नुहुन्छ के? यो इन्भाइरोमेन्ट त हामीहरूकै विकृति विभिन्न अहिले जो बहसमा उठाइयो त्योबाट चाहिँ यो विकृतिलाई चाहिँ हामी आफ्नो मोमो भनेर आफ्नो चिजबाट चाहिँ के तपाईँ सर पनि अहिले जाने बित्तिकै के चिज चाहिँ सुधार गर्न सक्नुहुन्छ? एउटा 1% गर्नुहोस् न सर, जाने बित्तिकै गर्नुहोस् न तपाईँ। ठिक छ, हजुरले भने जस्तै दुग्ध विकास संस्थाले आम उपभोक्ता एउटा कुनै उपभोक्ताले कहीँबाट कति प्राइसमा भन्ने कुरो इन्डेक्सको रूपमा रहँदैन। मैले आम उपभोक्ताको लागि हेर्ने कुरा पनि जुन दुग्ध विकास संस्थान छ, जस्तो समग्र क्षेत्रको दुध खरिद गर्नुपर्छ र आम उपभोक्ताको लागि जुन गुणस्तरीय दुध तथा दुग्ध पदार्थ आउँछ यसले पारेको एउटा खालको स्थितिको लागि मैले कानुनको छिद्रबाट चाहिँ यस्तो भइरहेको छ भन्ने जानकारी गरेको छु। हुन्छ सर, तिनैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, हाम्रो तर्फबाट धन्यवाद, नमस्कार। हुन्छ, उहाँ हुनुहुन्थ्यो दुग्ध विकास संस्थान डिडिसीका निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारी हुनुहुन्थ्यो। यसै गरी राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जन हुनुहुन्थ्यो र यसै गरी व्यावसायिक कृषक समाज नेपाल बागमती प्रदेशका अध्यक्ष प्रदीप राज पन्त आज हामीसँग बहसमा हुनुहुन्थ्यो। र आज हामी विशेष गरेर दुधको मूल्यको विषयमा आज केन्द्रित भएर हामी बहस गर्यौँ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।